Introduction to fuel cells and hydrogen fuel system. एउटै है यो fuel cell भन्नु र hydrogen fuel system भन्नु यो चाहिँ सँगसँगै आउने कुरा भयो. And then hydrogen production process. हाइड्रोजन चाहिँ कसरी प्रोडक्सन गर्न सकिन्छ. यो एकदमै जल्दो बल्दो टपिक है अहिलेको एकदमै हट केक जताततै चाहिँ यो डिस्कसन भइरहेछ. नेपालमा पनि अब चाहिँ के गर्ने त बढी भएको इलेक्ट्रिसिटी चाहिँ के गर्ने भन्ने कुरा चाहिँ अब हाइड्रोजन प्रोडक्सन गरेर अब हाइड्रोजन बेचेर पो धनी हुने हो कि भन्ने पनि छ मान्छेहरूको. तर एकदम गाह्रो कुरा हो त्यो. किन गाह्रो छ हामी पछाडि यहाँ हेर्छौँ. एन्ड देन जेनरल इन्ट्रोडक्सन टु इन्फ्रास्ट्रक्चर. मेन कुरा नै यही हो कस्तो खालको इन्फ्रास्ट्रक्चर चाहिने रहेछ हाइड्रोजन प्रोडक्सन गर्नको लागि. त्यति सजिलो छैन. त्यो प्रोडक्सन गर्न बरु सजिलो छ. त्योभन्दा पनि अर्को च्यालेन्ज भनेको चाहिँ स्टोरेज र यो चाहिँ ट्रान्सपोर्टेसन. अनि यो एलपिजी सिलिन्डर चाहिँ बोके जस्तो. हजुर मैले हिजो भर्खर एउटा न्युज सुनेको थिएँ सर. न्युज पढाएको थिएँ के भन्छ अरे 250 मेगावाट त अझै पनि भारतबाट ल्याएर लगाइरहेको रहेछ नि त नेपालले. फेरि विद्युत ल्याइरहेछ अझै पनि करिब 40% लिएर आइरहेछ. 40% जति अझै लिएर आइरहेछ सर. नेपालको अहिलेको डिमान्ड कति छ? तपाईले पावरको टर्ममा हेर्यो भने चाहिँ जस्तै अहिले चाहिँ हाम्रो करिब 11 अस्ति चाहिँ यो चाहिँ के भन्छ त्यो लक्ष्मी पूजा हैन. लक्ष्मी पूजाको दिन चाहिँ करिब 11-1200 को रेन्ज थियो डिमान्ड हैन. त्यसमा चाहिँ पावरको इन टर्म्स अफ पावर हेर्यो भने चाहिँ 200-300 मेगावाट जति आउँछ भनेको कम हुन्छ. तर तपाईले इनर्जीको टर्ममा हेर्यो भने चाहिँ कति युनिट चाहिँ इनर्जी लिएर आयो भनेर तपाईले यदि इनर्जीको टर्ममा हेर्ने हो भने चाहिँ एकदम धेरै छ. 30-35% अथवा 40% पनि हुन सक्छ. अझै पनि धेरै छ हैन. अब चाहिँ किन कम हुन्छ भने अब यो अप्पर तामाकोसी लगायतका चाहिँ करिब 1000 मेगावाटका चाहिँ प्रोजेक्टहरु चाहिँ 1 वर्षभित्र विदिन अ इयर भन्छ हैन कनेक्सन हुन्छ. त्यो भयो भने चाहिँ अनि यो त्यो भयो भने पनि मलाई पनि अझै पनि जहाँसम्म लाग्छ यो ड्राई सिजन यो 3 देखि 4 महिना चाहिँ अझै पनि इन्डियाबाट लिएर आउनुपर्ने हुन्छ. किनभने तपाईलाई थाहा छ अस्ति मैले भनिहालेँ हैन हाइड्रोको टाइपमा सबै चाहिँ हाम्रो चाहिँ आरओआर टाइपको हाइड्रो हो. आरओआर टाइपको हाइड्रोमा के हुन्छ भने तपाईको ड्राई सिजनमा 100 मेगावाटको छ भने त्यसले चाहिँ करिब 30 मेगावाट 25 मेगावाट मात्र दिन्छ. अब हामी इन्स्टल क्यापासिटी चाहिँ 100 मेगावाट भनेर भन्छौँ तर त्यसले चाहिँ 1/3 सम्म दिन्छ बढीमा. सो त्यो हिसाबले चाहिँ अझै पनि क्राइसिस चाहिँ तर अब के हुन्छ फेरि रेनी सिजनमा बढी हुन्छ इनर्जी. हेर्नुस् ड्राई सिजनमा इन्डियाबाट लिएर आउनुपर्छ पुग्दैन. हाम्रो रेनी सिजनमा चाहिँ इनर्जी चाहिँ स्पिल हुन्छ. वेट सिजनमा इनर्जी स्पिल हुन्छ. सो त्यो स्पिल भएको इनर्जीलाई चाहिँ के गर्ने त भन्दाखेरि अब हाइड्रोजन बनाउने हैन. त्यसपछि तपाईको चाहिँ फर्टिलाइजर फर्टिलाइजर प्लान्ट बनाउने हैन. यस्ता कुराहरु चाहिँ अगाडि आइरहेको छन्. सो मैले के भन्दै थिएँ भने जेनरल इन्ट्रोडक्सन टु इन्फ्रास्ट्रक्चर रिक्वायरमेन्ट फर हाइड्रोजन प्रोडक्सन. यो हाइड्रोजन प्रोडक्सन गर्नको लागि चाहिँ कस्तो इन्फ्रास्ट्रक्चर हुनुपर्छ. अब यसको लागि चाहिँ स्टोरेज र युटिलाइजेसन गर्नको लागि कस्तो मेथडहरु हुन्छन्. किनभने अलिकति रिस्की पार्ट भयो हैन. हाइड्रोजन चाहिँ एकदमै रिस्की कुरा हो र यसको लागि पनि इन्फ्रास्ट्रक्चरहरु चाहिँ कसरी बनाउनु पर्छ भन्ने कुरा चाहिँ यसमा आउँछ. च्याप्टर 3 मा आउँछ है. यो हाइड्रोजन प्रोडक्सन कसरी हुन्छ होला तपाईले के अलिअलि के न्युजहरु त तपाईले सुन्नु भएको रहेछ हैन. के घुसियो होला दिमागमा. कहाँबाट आउँछ हाइड्रोजन भन्नुस् त. सर हाइड्रोजनलाई एउटा त्यो के भन्छ त्यो इलेक्ट्रोलाइसिस गर्ने नै होला अब हैन. अनि त्यहाँबाट हाइड्रोजनलाई र अक्सिजनलाई छुटाउने यही सुने जस्तो लाग्छ मलाई. हाइड्रोजन फ्युल सेलले चाहिँ हाइड्रोजन प्रोडक्सनको एउटा मेथड चाहिँ सर हजुर सी वाटरबाट हैन सर. सी वाटर वाटर भनौँ न. सी वाटर भने पनि जे वाटर भने पनि कि त पानीलाई चाहिँ इलेक्ट्रोलाइसिस गरेर हामीले चाहिँ हाइड्रोजन प्रोडक्सन त्यो बच्चा क्लासमा पढेको सिम्पल केमिकल फर्मुला त्यही नै हो हैन. तपाईले स्कुलमा पढेको एउटा प्रोसेस त्यो भयो. त्यसरी पनि गर्न सकिन्छ तर त्यो एकदमै एक्सपेन्सिभ हुन्छ. यो हाइड्रोलाई के अरे यो इलेक्ट्रोलाइसिस वाटर निकाल्ने हाइड्रोजन चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छ. र अहिले ग्लोबली जति पनि हाइड्रोजन चाहिँ प्रोडक्सन भएको छ मोर देन 95% चाहिँ कहाँबाट आउँछ भने नेचुरल ग्यासबाट आउँछ.
पेट्रोलियम प्रडक्ट है, पेट्रोलियम प्रडक्टको नेचुरल ग्यासबाट आउँछ। नेचुरल ग्यासबाट निकाल्न चाहिँ हाइड्रोजन निकाल्न चाहिँ सजिलो हुन्छ, किनभने तपाईँले फोसाइल फ्युल भनेको हाइड्रोकार्बन हो, त्यहाँ हाइड्रोजन र कार्बन हुन्छ, त्यसलाई चाहिँ त्यसबाट चाहिँ हाइड्रोजन चाहिँ एक्सट्र्याक्सन गर्न सकिन्छ, त्यो चाहिँ सजिलो हुन्छ। त्यसो हो भने त फेरि अनि त्यहाँबाट हाइड्रोजनबाट दौडाउनुको त मतलबै भएन नि सर। लास्टमा त जसरी नि उनी के भन्छ नेचुरल फ्युलमै के भन्छ अरे नेचुरल ओइलमै भर पर्नु पर्यो नि त फेरि। त्यही त, त्यो प्रब्लम चाहिँ त्यही नै हो। यदि निकाल्ने चाहिँ नेचुरल ग्यासबाट हाइड्रोजन निकाल्ने हो भने होइन, यसलाई चाहिँ किन क्लिन भन्ने, क्लिन इनर्जी किन भन्ने त हाइड्रोजनलाई भन्ने एउटा क्वेसन पनि आउँछ। तर त्यो चाहिँ के भयो भने एउटा चाहिँ कन्सन्ट्रेसन हुने भयो, कुनै एउटा पोइन्टमा चाहिँ इन्डस्ट्रियलाइज जुन ठाउँमा चाहिँ हाइड्रोजन प्रोडक्सन हुन्छ त्यो एउटा चाहिँ त्यो एरियालाई चाहिँ जस्तै इन्डस्ट्रियल एरिया भनेर छुट्याएर, क्लस्टरै छुट्याएर चाहिँ यो चाहिँ इन्डस्ट्रियल एरिया भयो, यहाँनिर चाहिँ हाइड्रोजन प्रोडक्सन गर्ने भयो। त्यसपछि अब हाम्रो जुन रोडमा हुने सिटीमा हुने पोल्युसन चाहिँ सम हाउ चाहिँ म्यानेज गर्न भनेर रिडक्सन गर्न सकिन्छ। तपाईँले पेट्रोल हालेर चाहिँ गाडी चलाउनु भयो भने घर घरमै पोल्युसन हुन्छ, सहर सबै सिटी देशभरि पोल्युसन हुन्छ होइन। त्यसरी हाइड्रोजन निकाल्नु भयो भने कुनै एउटा ठाउँमा त्यसले पोल्युट गर्ला, तर अरू पार्टहरू चाहिँ कमै हुन्छ भन्ने। हजुर तर सर पोल्युसन भनेको अनि त्यहाँबाट एउटै ठाउँमा मात्र बसिरहने कुरो त होइन नि त नि सर। एउटै ठाउँमा त बस्दैन, यो त तपाईँको चाहिँ ग्लोबल इफेक्ट पार्ने हो यसले। तपाईँले अमेरिकाले प्रोडक्सन गरेको कार्बन नेपाल त्यो त घुमि नै रहन्छ। त्यस्तो नि त सर। अनि फेरि 1 केजी नेचुरल ओइल लिएर तपाईँले हाइड्रोजन बनाउँदाखेरि जसरी पनि त्यो त्यहाँबाट हुने कार्बन इमिसन त सेम नै त हुन्छ नि सर। त्यो कार्बन त कहाँ जाने हो, लास्टमा इमिसनै त हुने हो नि हाइड्रोजन सेपरेट गर्दा पनि। त्यो त मजै भएन नि सर। त्यही अब हाम्रो केसमा त त्यो हुँदैन। नेपालमा चाहिँ अब नेपालमा त नेचुरल ग्यास पनि छैन होइन। यदि पाइपलाइनबाट लिएर आउनुपर्छ त्यो ल्याउनु पऱ्यो भने। सो अब नेपालमा त नेचुरल ग्यासबाट हाइड्रोजन निकाल्ने भन्ने त्यो छैन। हामीले गर्ने भनेको इलेक्ट्रोलाइसिसबाट चाहिँ इलेक्ट्रोलाइसिसवाला मेथड कस्टली हुन्छ झन्। त्यो चाहिँ अलिकति एक्सपेन्सिभ हुन्छ जुन नेचुरल ग्याससँग कम्पेयर गर्ने हो भने। ओके, यो चाहिँ अब हाइड्रोजनको पार्ट भयो है। र यसको यो कोर्सको चाहिँ अर्को पार्ट भनेको चाहिँ ब्याट्रीको बारेमा छ। ब्याट्रीको फन्डामेन्टल, जहाँ डिफ्रेन्ट टाइप्सको ब्याट्री के हो, त्यसको फाइदा के हो, बेफाइदा के हो भन्ने कुरा है। अब यो ब्याट्रीको टाइप्सहरू तपाईँलाई थाहा छ? अलिअलि त थाहा होला। ब्याट्रीको टाइप भन्नाले सर त्यो निकल क्याडमियम, निकल मेटल हाइड्राइड त्यही भन्नुभएको? एक्ज्याक्टली त्यही। लिथियम पोलिमर, लिथियम मेटल हाइड्राइड, लिथियम मेटल पोलिमर पनि हुन्छ, लिथियम आइरन पोलिमर, अनि अरू के थियो? मैले तपाईँलाई यो चाहिँ मैले इलेक्ट्रिक भेहिकलको अलिकति पार्ट चाहिँ जोड्न खोजेँ है, किनभने यो फ्युल सेल, यो चाहिँ फ्युल सेलसँग रिलेट भएको हुनाले फ्युल सेल भनेको चाहिँ अहिलेको कन्टेक्समा चाहिँ यो इलेक्ट्रिक भेहिकलमा चाहिँ एकदमै धेरै युज भइरहेको छ। एकदमै धेरै त नभनौँ, जति पनि फ्युल सेलहरू चाहिँ छ यो चाहिँ इलेक्ट्रिक भेहिकलमा बिजुली निकाल्नु भन्दा पनि हाम्रो चाहिँ भेहिकलमा चाहिँ युज भइरहेछ है। इलेक्ट्रिक भेहिकलमा त्यसलाई चाहिँ हामी चाहिँ फ्युल सेल इलेक्ट्रिक भेहिकल भन्छौँ, FCEV, फ्युल सेल इलेक्ट्रिक भेहिकल। र यो ब्याट्रीबाट मात्र, जसरी यहाँ ब्याट्री राखेको छ, यो ब्याट्रीबाट मात्र युज गर्ने इलेक्ट्रिक भेहिकललाई चाहिँ BEV भन्छ, ब्याट्री ओन्ली इलेक्ट्रिक भेहिकल होइन। त्यसपछि अनि कुनै इलेक्ट्रिक भेहिकलहरू चाहिँ ग्यासोलिनबाट पनि चल्छ एन्ड ब्याट्रीबाट पनि चल्छ, त्यसलाई चाहिँ के भन्छ अरे? कुनै इलेक्ट्रिक गाडीहरू चाहिँ अब ब्याट्रीबाट पनि चल्ने, द्याट मिन्स इलेक्ट्रिकबाट पनि चल्ने र आइसी इन्जिनबाट पनि चल्ने हुन्छ कि हाइब्रिड भन्छ सर। तर के हो सर त्यसमा हुने चाहिँ के हो? इनर्जी कहाँबाट आइरहेको हुन्छ त्यसमा चाहिँ? फेरि हाइब्रिड इनर्जी मोटरलाई इनर्जी कहाँबाट दिन्छ सर? फेरि ब्याट्रीबाटै हो त्यो पनि? ब्याट्रीबाट। झन् दुई टाइपको मोटर चाहिने हो झन्। हाइब्रिड त झन् भ्याउ रहेछ त। आइसी इन्जिन पनि राख्नु पर्यो, मोटर पनि राख्नु पर्यो, दुईटा मोटर राख्नु पर्यो, सिङ्क गराउनु पर्यो अझै। झ्याउ त अब एकदमै हेभी पनि हुन्छ, कम्प्लेक्स पनि हुन्छ, अलिकति एक्सपेन्सिभ पनि हुन्छ।
हैन BEV भन्दा अथवा IC भन्दा एक्सपेन्सिभ पनि हुन्छ तर अहिले चाहिँ यो किन चाहिँ हाइब्रिडमा आयो भने अब यसमा छ होला म पर्फर्मेन्स तपाईहरुले देखाउँछु ओके यहाँ छ है बेसिकली हेर्नुस् है यो इलेक्ट्रिक भेहिकलमा तपाईले हेर्ने बित्तिकै एउटा चाहिँ यो चाहिँ डिफरेन्ट पार्ट हो एउटा चाहिँ यो चार्जिङ स्टेसनको पार्ट भयो यो छुट्टै कुरा हो यो लेफ्ट ह्यान्ड साइडको त्यसपछि अब यतापट्टिको चाहिँ यो भेहिकलको पार्ट भयो ब्याट्री हुन्छ मोटर हुन्छ यो अब कुन टाइपको यदि डीसी मोटर हो भने चाहिँ इन्भर्टर परेन अब टेस्लाले चाहिँ उसको आफ्नो इन्डक्सन के अरे इन्डक्सन इन्भर्टर समेत राखेर चाहिँ गर्छ हैन इन्भर्टर राखेर उसको चाहिँ इन्डक्सन मोटर अनुसार चलाउँछ यहाँ हेर्नुस् न टर्महरु है इभी भनेको इलेक्ट्रिक भेहिकल हैन PHEV भनेको प्लग इन हाइब्रिड इलेक्ट्रिक भेहिकल यो प्लग इन हाइब्रिड इलेक्ट्रिक भेहिकल आउनुभन्दा अगाडि चाहिँ पहिला हाइब्रिड इलेक्ट्रिक HEV मात्र आउँथ्यो HEV भनेको हाइब्रिड इलेक्ट्रिक भेहिकल सो त्यो हाइब्रिड इलेक्ट्रिक भेहिकलमा मोटर पनि हुन्थ्यो ब्याट्री पनि के अरे मोटर पनि हुन्थ्यो IC इन्जिन पनि हुन्थ्यो द्याट मिन्स ब्याट्री पनि हुने भयो तर त्यो ब्याट्रीलाई चाहिँ चार्ज चाहिँ फेरि त्यो उताबाट चाहिँ त्यो के अरे ग्यासोलिनबाट आएको इनर्जीले चाहिँ ब्याट्री चार्ज हुन्थ्यो जस्तै अहिले सानो सबै गाडीमा चाहिँ सानो एउटा ब्याट्री त हुन्छ नै हैन तर यो हाइब्रिड इलेक्ट्रिक भेहिकल हो त्यो ब्याट्रीको साइज चाहिँ ठुलो हुन्थ्यो अब त्यो एकदमै त्यो फेल खायो त्यो टेक्नोलोजी हैन सो त्यो सँगै अब के आयो त प्लग इन हाइब्रिड इलेक्ट्रिक भेहिकल आयो यो प्लग इन भनेको चाहिँ अब चाहिँ यसलाई चाहिँ यो गाडीले प्रोडक्सन गर्ने इलेक्ट्रिसिटीबाट मात्र हैन कि हामीले चाहिँ यो हाम्रो एक्स्ट्रा जुन छ एक्सटर्नल सप्लाई छ हैन यो भित्तामा हामीले प्लग इन गरेर पनि युटिलिटी सप्लाईबाट अथवा हाम्रो एनईएबाट पनि चार्ज गर्न मिल्ने भनेको प्लग इन हाइब्रिड इलेक्ट्रिक भेहिकल आयो अब यो प्लग इन हाइब्रिड PHEV चाहिँ केही बेरसम्म चाहिँ अलिकति पपुलर नै भयो त्यसपछि अब जब यो ब्याट्रीमा चाहिँ एकदमै म्यासिभ रिसर्च भयो र लिथियम आयन ब्याट्रीहरू चाहिँ एकदमै इकोनोमिकमा आउन थाल्यो एकदमै कस्ट इकोनोमिक भएर आउन थाल्यो त्यसपछि अब यो प्लग इन हाइब्रिड अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै प्रोडक्सन हुँदैन यो BEV मात्र प्रोडक्सन हुन्छ ब्याट्री ओन्ली इलेक्ट्रिक भेहिकल है पहिला चाहिँ किन चाहिँ यो ड्रब्याक थियो भने पहिला ब्याट्रीहरू एकदमै ठुल्ठुलो हुन्थ्यो ब्याट्री एक्सपेन्सिभ पनि हुन्थ्यो यसको इनर्जी कन्टेन्ट पनि एकदमै कम हुन्थ्यो सो अहिले चाहिँ ब्याट्रीको यो जुन रिसर्च एन्ड डेभलपमेन्टले गर्दाखेरि चाहिँ एकदमै राम्रो राम्रो ब्याट्री आइरहेछ त्यही भएर अब चाहिँ हामीले ब्याट्री ओन्ली इलेक्ट्रिक भेहिकलहरू चाहिँ आइरहेछ एन्ड देन अर्को चाहिँ एक्सटेन्डेड रेन्ज इलेक्ट्रिक भेहिकल हुन्छ यो पनि ब्याट्री पनि हुन्छ यसमा चाहिँ त्यसपछि IC पनि हुन्छ किनभने इनकेस ब्याट्री सिद्धियो भने जस्तै ब्याट्रीले चाहिँ 300 किलोमिटरको रेन्ज दिन्छ भने त्यसमा तपाईँले अर्को मिन्स राख्नुभयो भने त्यो 300 किलोमिटर प्लस गर्न सकिने भयो त्यही भएर चाहिँ एक्सटेन्डेड रेन्ज भन्छ है सो यहाँ छ हाइब्रिड इलेक्ट्रिक भेहिकल र प्लग इन हाइब्रिड इलेक्ट्रिक भेहिकलमा हाइब्रिडमा चाहिँ सानो ब्याट्री हुन्थ्यो हेर्नुहोस् त ब्याट्रीको साइज 1 किलोवाट आवर हुन्थ्यो भने सबै चिज सेम हो हैन यहाँ त कम्बसन इन्जिन पनि छ मोटर जेनेरेटर पनि छ यो ब्याट्रीको साइज मात्र ठुलो हुने भयो र पहिला यो ब्याट्रीलाई चाहिँ यसले चार्ज गर्थ्यो अहिले चाहिँ यो ब्याट्रीलाई PHEV मा चाहिँ यो ब्याट्रीलाई चाहिँ बाहिरबाट पनि चार्ज गर्न सकिन्छ सो यो 1 किलोवाट हुन्थ्यो भने यो चाहिँ 5 to 15 किलोवाट आवर हुन सक्छ है मलाई यो स्लाइड चाहिँ तपाईलाई पहिला पनि देखाइसके जस्तो लाग्छ यदि मैले देखाएको छैन भने पनि यो चाहिँ इनर्जी लस साइकल है हामीले चाहिँ IC भेहिकलबाट चलाउँदाखेरि इनर्जी लस कति हुन्छ त्यसपछि ब्याट्री ओन्ली भेहिकल चलाउँदाखेरि चाहिँ इनर्जी लस कति हुन्छ भन्ने कुरा यसमा रहेछ है यो MIT को एउटा लेक्चर जस्तै हेर्नुहोस् त यो चाहिँ के हो इनर्जी लस सिटी ड्राइभिङ हैन जस्तै यो मोडलको गाडीलाई हामीले चाहिँ सिटीमा ड्राइभ गर्ने हो भने कसरी चाहिँ इनर्जी लस हुन्छ भन्ने यो मोडलको गाडीले दिएछ है जस्तै हामीले राखेको जुन 100 फ्युल ट्याङ्क छ 100% इनर्जी चाहिँ अल्टिमेटली युज हुने कति त 13% मात्र हो बाँकी सबै इनर्जी चाहिँ लस हुन्छ र सबैभन्दा धेरै इनर्जी चाहिँ यहाँनिर इन्जिनमा लस हुन्छ है यो पावर ट्रेन सिस्टममा लस हुन्छ यो चाहिँ IC भेहिकलको कुरा भयो सिटी ड्राइभिङको त्यो केस भयो अब हाइवे ड्राइभिङमा यही गाडी चाहिँ हाइवेमा ड्राइभिङ गर्ने हो भने त्यो 16% बाट 19% सम्म चाहिँ इनर्जीलाई चाहिँ युटिलाइज गर्न सकिने रहेछ बाँकी सबै चाहिँ लसमा जाने रहेछ त्यो 19% भनेको एरोडाइनामिक रोलिङ र यो ब्रेकिङ तपाईलाई थाहा छ है सो हामीले युज गर्ने भनेको यही तीनवटा मात्र हो अब हाइब्रिड बनायो भने यो चाहिँ इलेक्ट्रिक के अरे ग्यासोलिन ओन्ली भयो हैन अब यसलाई मैले हाइब्रिड बनाएँ भने यसको चाहिँ सर्टेन लस चाहिँ हामीले चाहिँ मिनिमाइज गर्न सकिन्छ है
जस्तै माइक्रो हाइब्रिड बनाउने हो भने यो स्ट्यान्ड बाईको लसलाई चाहिँ मिनिमाइज गर्न सकिने रहेछ है। माइल्ड हाइब्रिड पनि फेरि चाहिँ फुल हाइब्रिड हो कि माइक्रो हाइब्रिड हो कि माइल्ड हाइब्रिड हो त्यो अनुसार पनि हुन्छ है। सो माइल्ड हाइब्रिड हो भने चाहिँ यो ब्रेकिङ लसलाई पनि घटाउन सकिन्छ होइन। सो फुल हाइब्रिड हो भने यो इन्जिनको लसलाई पनि घटाउन सकिन्छ भन्ने कुरा छ है। त्यसो हो भने अब चाहिँ इलेक्ट्रिक भेहिकलको केसमा चाहिँ कति हुने रहेछ, हामीले जो जति इनर्जी चाहिँ ब्याट्रीमा स्टोर गर्छौँ त्यसको चाहिँ हेर्नुहोस् त 76% इनर्जी चाहिँ हामीले चाहिँ युटिलाइज गर्छौँ। द्याट मिन्स यसको वास्तवमा रोलिङमा जति गयो त्यति त कुद्छ होला नि होइन। यो एरोडाइनामिक ड्र्याग पनि हुन्छ। द्याट मिन्स यसमा पनि त इनर्जी चाहिँ युज हुने भयो नि त। यो 76% इनर्जी चाहिँ ब्रेकिङको लागि, एरोडाइनामिक ड्र्यागिङको लागि र रोलिङ रेजिस्टेन्सको लागि चाहिँ कसरी डिस्ट्रिब्युट हुन्छ। अब यसको सर्टेन फर्मुलाहरू छ, तपाईँले क्यालकुलेसन पनि गर्न सक्नुहुन्छ। यो रोलिङ रेजिस्टेन्स निकाल्ने, यो निकाल्ने, ब्रेकिङ पावर निकाल्ने सबै गर्न सकिन्छ। टेस्लाले अहिले नयाँ ट्रक निकालेको थियो नि एरोडाइनामिक सेपको भनेर। त्यसमा चाहिँ कम हुन्छ। एक्ज्याक्टली त्यो तपाईँले सेपिङ मिलाउने हो भने यो चाहिँ घटाउन सकिन्छ अनि यसलाई चाहिँ इम्प्रुभ गर्न सकिन्छ है। त्यो चाहिँ अब बडीको कुरा हो, कारको कुरा हो। ओके, देन अर्को छ V2G टेक्नोलोजी। यो सुन्नु भएको छ तपाईँले V2G? सर हो, ट्याक्कै मैले यही भन्नु लाज लागेको छ। यो सिधै सर त्यो अहिले जर्मनले डेभलप गरिरहेको जस्तो लाग्यो। त्यो पहिला हाम्रो ट्रली बस हुँदैन हो त्यस्तै टाइपको छ क्या सर। अहिलेको ट्रकहरू हुँदैन कार्गोको लागि युज गरिरहेको छ क्या जर्मनले जस्तो लाग्यो मलाई। जर्मनीमा यो ट्याक्कै त्यो बस र त्यो ग्रिड कनेक्टेड नै हुन्छ क्या, तारमा कनेक्टेड नै भइरहेको छ, चलिरहने क्या। हाइवे नै पुरै त्यस्तै बनाएको छ क्या सर। त्यो चाहिँ ट्रलीको स्टाइल भयो। हाम्रो पहिला ट्रली बस थियो नि। थोरै कम्प्लिकेसन्स भयो भने सर यो चाहिँ ठिक हुन्छ जस्तो लाग्यो। ब्याट्रीमा इन्स्टल गरेर फेरि मोटरमा पुर्याउनु भन्दा चाहिँ सिधै ग्रिडदेखि मोटरमा सिधै दिए सर, कस्तो सजिलो के। बडी इफिसियन्ट पनि हुन्छ। त्यो चाहिँ अब तपाईँले एउटै रुटमा चाहिँ घुमिरहने हो भने ठिक छ होइन। अब कारमा त त्यो हाम्रो कारहरूमा चाहिँ त्यो पोसिबिलिटी भएन नि त। त्यही मोबिलिटीको कुरो मात्रै त आयो सर। मोबिलिटीको कुरा जस्तै हाम्रो पहिला चाहिँ ट्रली बसको चाहिँ रुट फिक्स थियो होइन। त्रिपुरेश्वरदेखि चाहिँ सूर्यविनायकसम्मको चाहिँ आउने जाने रुट फिक्स थियो। त्यहाँनिर चाहिँ त्यो खालको इन्फ्रास्ट्रक्चर थियो। अब त्यही रुटलाई चाहिँ अब बसलाई चाहिँ अन्त लान मिलेन नि त। सो बस हो भने सर्टेन रुटमा त्यो गर्न सकिन्छ। अब कारहरूमा चाहिँ अब त्यो गर्न सकिँदैन है। सो तर यो V2G भनेको अलिक फरक कुरा हो है। तपाईँले त्यो भनेको कुरा चाहिँ योसँग मिल्दैन है। यो V2G भनेको भेहिकल टु रातिमा ग्रिडमा जोड्ने भेहिकलको इनर्जी एक्ज्याक्टली V2G पनि हुन्छ एन्ड देन G2V पनि हुन्छ, दुइटै हुन्छ है। भेहिकल टु ग्रिड अथवा ग्रिड टु भेहिकल। भन्नुको मतलब जस्तै तपाईँले चाहिँ गाडीलाई चाहिँ कार भनौँ न, इलेक्ट्रिक कार छ हामीसँग, फुल चार्ज गरिरहनु भएको छ, गाडी चाहिँ एकदम फुल चार्ज छ र तपाईँको गाडी चाहिँ पार्किङमा छ होइन। गाडी चाहिँ पार्किङमा चाहिँ पार्क भएर बसिरहेछ भने तपाईँको त्यो गाडीको इनर्जी चाहिँ अहिले युज भइरहेको छैन। त्यो केसमा, त्यो कन्डिसनमा तपाईँले के गर्न सक्नुहुन्छ भने त्यो गाडीको इनर्जीलाई चाहिँ, त्यो ब्याट्रीको इनर्जीलाई चाहिँ ग्रिडमा कनेक्सन गर्न सक्नुहुन्छ। त्यसलाई भन्छ भेहिकल टु ग्रिड। भेहिकलमा भएको इनर्जीलाई चाहिँ नेसनल ग्रिडमा कनेक्सन गर्ने, त्यो चाहिँ ग्रिड टाइप सिस्टम हुन्छ त्यसमा है। ग्रिड कनेक्टेड सिस्टम हुन्छ। ठ्याक्कै हामी सोलरमा एक्ज्याक्टली त्यही हो। घरमा चाहिँ हामी सोलर राखेर मैले चाहिँ तपाईँलाई चाहिँ यो चाहिँ अर्बन प्रोजेक्टको देखाएँ नि। रुफटपमा सोलर राख्ने, त्यसपछि जति घरमा युज हुन्छ, बाँकी चाहिँ ग्रिडमा बेच्ने भनेर भनेको थिएँ नि। ठ्याक्कै त्यस्तै हो होइन। तपाईँको गाडी चाहिँ पार्किङमा छ, त्यो ब्याट्रीको इनर्जी चाहिँ युज भइरहेको छैन, तर त्यतिखेर ग्रिडमा इनर्जी डिमान्ड चाहिँ एकदमै हाई छ। फर इक्जाम्पल हाम्रो चाहिँ 7 बजे 8 बजेको टाइम, 7 PM 8 PM को टाइम होइन। हाम्रो चाहिँ कर्भ हेर्नुहोस् तपाईँले, 7 बजे 8 बजे एकदम पिक हुन्छ र पहिला चाहिँ त्यो सप्लाई र डिमान्ड ब्यालेन्स नहुँदाखेरि त्यो लोड सेडिङ हुने भनेको टाइम पनि त्यही नै हो। त्यहाँ पिकमा एकदमै धेरै लोड सेडिङ हुन्छ। सो त्यस्तो खालको पिक इनर्जीलाई चाहिँ म्यानेज गर्नको लागि यसले चाहिँ सपोर्ट गर्छ, यसले हेल्प गर्छ। हजुर अघि भनेको जस्तै त्यो ट्रलीकोमा एउटा काम गर्न सकिन्छ नि सर। मेन हाइवेमा चाहिँ होइन सर, त्यो हाइवेमा राउन्डजेल चाहिँ ग्रिडबाट चल्ने होइन, त्यो ऊबाट पावर लिइराख्ने। अनि जब हाइवेबाट छुट्छ नि सर, त्यसपछि चाहिँ आफ्नै सेल्फ मोटर चार्जिङ भयो, त्यो मोटरको चार्ज भयो, ब्याट्रीको चार्जबाट चल्न थाल्ने क्या फेरि।
त्यो झन् कम्प्लिकेटेड भयो नि। हाइवेमा हुन्जेल त सर चार्ज भइरहेको छ नि त्यो आफै, अनि त्यसैको पावर लिएर चलिरहेको छ कि। अनि जब हाइवेबाट छुट्टिन्छ अब यताउता जानुपर्छ नि त, सबैतिर त पुऱ्याउन सकिन्न नि त। अनि त्यसको लागि चाहिँ छुट्टै मोडल उसकोबाट सिम्पल इभीको जस्तो। त्यो चाहिँ त्यो बस चाहिँ कोरियामा छ है। कोरियाको एउटा मैले ठ्याक्कै पहिला पढाउँदाखेरि मैले एउटा स्लाइड देखाएको थिएँ। त्यो युनिभर्सिटीको मैले युनिभर्सिटीको नाम बिर्सेँ है। कोरियाको एउटा सिटीबाट एउटा युनिभर्सिटीसम्म पुग्ने चाहिँ एउटा तपाईँले पनि त्यो लिटरेचर हेर्नुहोस् है, रुट छ क्या त्यस्तो खालको तपाईँले भने जस्तै ठ्याक्कै एउटा सिटीबाट। जस्तै हाम्रो चाहिँ युनिभर्सिटी भनौँ न के अरे त्यो किर्तिपुर होइन, किर्तिपुरको टियुको जुन छ नि एरिया, सो त्यहाँ त्यो त्यस्तो एरियामा कुनै एउटा चाहिँ युनिभर्सिटी छ। अनि लेट्स से भक्तपुरमा चाहिँ कुनै एउटा सिटी छ भने त्यो सिटीदेखि युनिभर्सिटीसँग लिङ्क सबै त्यो युनिभर्सिटीकै प्रोजेक्ट हो। त्यो युनिभर्सिटीकै प्रोफेसरहरूदेखि त स्टुडेन्टहरू क्यारी गर्ने बस त्यस्तो खालको छ। तपाईँले भने जस्तो ठ्याक्कै त्यस्तै खालको छ। भनेपछि जहाँसम्म चाहिँ त्यो लान सकिन्छ लग्यो, नलगेको ठाउँमा फेरि इलेक्ट्रिक चार्ज भइरहन्छ। जहाँबाट अनि फेरि भएपछि चाहिँ अनि फेरि इलेक्ट्रिक त्यही कनेक्सन गर्ने। त्यो चार्ज भइरहन्छ। त्यो चार्ज कसरी हुन्छ भने त्यो फेरि वायरलेस चार्ज हो, वायरलेस चार्जिङ हो। वायरलेस चार्जिङ तपाईँको रोडको मुनि चाहिँ कोइल, इन्डक्सन कोइल हुन्छ है, रोडको तलपट्टि है इन्डक्सन कोइल हुन्छ। त्यहाँ त्यसमा चाहिँ इलेक्ट्रिसिटी सप्लाई गरे हुन्छ। त्यसको माथि माथि गाडी सरेर कुदिरहेको हुन्छ। अनि त्यो गाडी ट्रान्सफर्मरको जस्तै भनौँ न, ट्रान्सफर्मरको प्राइमेरी कोइल चाहिँ रोड मुनि हुन्छ होइन, रोडको तल हुन्छ। त्यसपछि ट्रान्सफर्मरको सेकेन्डरीको कोइलको काम चाहिँ कसले गर्ने भयो त, गाडीले गर्ने भयो है, ट्रान्सफर्मर जस्तै। अथवा तपाईँले चाहिँ इन्डक्सन कुकर हुन्छ नि, इन्डक्सन कुकर जस्तै ठ्याक्कै। अब इन्डक्सन भनेपछि त्यहाँ पनि ठ्याक्कै त्यही हुने भयो होइन। इन्डक्सन कुकरमा के हुन्छ, तलपट्टि चाहिँ कोइल हुन्छ होइन, त्यो कोइलमा चाहिँ करेन्ट फ्लो हुने भयो। जबसम्म तपाईँले माथिपट्टि चाहिँ भाँडो राख्नुहुन्न तबसम्म चाहिँ त्यो चाहिँ डिएक्टिभेट हुन्छ। अनि त्यो माथि भाँडो देख्ने बित्तिकै उसले चाहिँ सेकेन्डरी कोइल पाउँछ र त्यसले इनर्जी चाहिँ ट्रान्सफर गर्छ। ठ्याक्कै त्यही प्रिन्सिपल अनुसार चाहिँ त्यो कोरियाको एउटा प्रोजेक्ट छ। त्यो पनि हुनसक्छ, तर त्यो फरक हो। त्यो भेहिकल टु ग्रिड र त्यो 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 भनेको र मैले यो भन्न खोजेको चाहिँ फरक हो। यो चाहिँ के हो त, तपाईँसँग भएको गाडीमा कुनै इनर्जी छ भने त्यो इनर्जीलाई चाहिँ तपाईँले एकदमै ग्रिडमा चाहिँ पावर चाहिँ एकदमै सर्टेज भएको बेलामा हामीले चाहिँ गाडीबाट चाहिँ ग्रिडमा पावर सप्लाई गर्न सक्छौँ। सो त हामीले चाहिँ लोड सेडिङलाई म्यानेज गर्न सक्छौँ। एउटा पोइन्ट त्यो भयो। अर्को पोइन्ट, यदि जस्तै अब रातिको 11 बजेपछि ग्रिडमा एकदमै डिमान्ड एकदम कम हुन्छ होइन, इलेक्ट्रिसिटी चाहिँ बढी हुन्छ, त्यो टाइममा फेरि हामीले के गर्ने त, ग्रिडबाट गाडी चाहिँ चार्ज गर्ने, पार्किङमा भएको गाडी चाहिँ चार्ज गर्ने। सो ग्रिडको इनर्जीलाई गाडीमा हाल्ने र गाडीको इनर्जीलाई ग्रिडमा हाल्ने कन्सेप्टलाई चाहिँ के भन्छ त, V2G कन्सेप्ट भन्छ। र अहिले आउने गाडीहरूमा चाहिँ त्यो एउटा इक्विपमेन्ट हुन्छ है। त्यो इक्विपमेन्टले चाहिँ दुईटालाई इन्टरफेस गर्ने काम गर्छ, ग्रिड र गाडीलाई चाहिँ इन्टरफेस गर्ने काम गर्छ। यो पनि एकदमै इमर्जिङ टपिक है। ओके, अब यो स्लाइड मैले पहिला तपाईँलाई देखाएको थिएँ ग्यासोलिनको, हेर्नुहोस् त, द पर्फेक्ट फ्युल भनेको अहिले हामी यहाँनिर छौँ लिथियम आयन ब्याट्री। अहिलेको हाम्रो लागि सबैभन्दा बेस्ट अप्सन भनेको यही नै हो। हेर्नुहोस् त, जबसम्म यो लिथियम आयन ब्याट्रीको चाहिँ यो इनर्जी कन्टेन्ट चाहिँ यो त ग्यासोलिन जस्तो हुने थियो भने यो तपाईँले चाहिँ अब ग्यासोलिन कारहरू यस्तो चिजहरू दुनियाँमा कहीँ पनि देख्न पाउनुहुन्न होइन, सबै इलेक्ट्रिक मात्र हुन्छ। अब ब्याट्रीमा धेरै रिसर्च भइरहेछ, यो पनि इम्प्रुभ हुँदैछ। अब लिथियम आयनमा पनि धेरै थरीका तपाईँले अघि भनिरहेको थियो लिथियम फस्फेट, लिथियम आइरन फस्फेट, लिफो, यस्तो यस्तो ब्याट्रीहरू आइरहेछ। त्यसको बारेमा हामी अलिअलि पढ्छौँ है। सिमिलरली उडको हेर्नुहोस् होइन, जस्तै 1 केजी उडलाई बाल्ने हो भने कति अराउन्ड चाहिँ 20 मेगाजुल इनर्जी आउने रहेछ। एलपिजीको यहाँ रहेछ। केजीको टर्ममा हेर्ने हो भने यहाँ छ, लिटरको टर्ममा हेर्ने हो भने यतापट्टिको एक्सिसमा छ, भोलोमेट्रिक र ग्राभोमेट्रिक। र कम्पेयर गर्ने हो भने ग्यासोलिनलाई होइन, एक ग्यालन ग्यासलाई, पेट्रोललाई चाहिँ तपाईँले यदि ब्याट्रीसँग कम्पेयर गर्ने हो भने द्याट इज इक्विभ्यालेन्ट टु 21वटा लिथियम आयन ब्याट्री हुन्छ। त्यो भनेको कति हो भने 300 केजी भनेको 1 ग्यालन भनेको 2.7 केजी भयो। 2.7 केजी पेट्रोल भनेको 340 केजी लिथियम आयन ब्याट्री हो अहिलेको कन्टेक्समा है। अथवा तपाईँले भोल्युमको टर्ममा हेर्ने हो भने होइन त, यो 1 ग्यालन भनेको यो चाहिँ पेट्रोल हो भने ब्याट्री चाहिँ यत्रो हुन्छ है। ओके, अहिले मैले तपाईँलाई देखाउन खोजेको चाहिँ इनर्जी स्टोरेज। पहिला हामी ब्याट्रीको बारेमा पढ्छौँ, त्यसपछि चाहिँ हाइड्रोजनको बारेमा पढाउन। यो एउटा टेस्लाको प्रोजेक्ट हेर्नुहोस् त, 100 मेगावाटको यो
यो ब्याट्रीको प्लान्टको क्यापासिटी 100 मेगावाट। यसले चाहिँ 129 मेगावाट आवरको चाहिँ यसले इनर्जी स्टोर गर्न सक्छ। हेर्नुहोस् यहाँनिर कुनै चाहिँ मेगावाटमा छ, कुनै मेगावाटमा आवरमा छ। तपाईँ यसमा कन्फ्युजन नहुनुहोस् है। यो ब्याट्रीको पछि हामीले टर्मिनोलोजीहरू पढ्छौँ, त्यसमा पनि मैले भनौँला। यो भनेको चाहिँ इनर्जी भयो। 129 मेगावाट आवर भनेको यति इनर्जी यसले स्टोर गर्छ र यसलाई पावरको टर्ममा हेर्ने हो भने 100 मेगावाट भयो है। यो चाहिँ कहाँ राखेको रहेछ भने अस्ट्रेलियाको यो 309 मेगावाट पिक क्यापासिटीको विन्ड पावर प्लान्टमा राखेको रहेछ। मेगावाट है, यो विन्डमा चाहिँ पी हुँदैन है, मेगावाट मात्र। 309 मेगावाटको विन्ड फार्ममा चाहिँ यिनीहरूले इनर्जी स्टोर गर्नको लागि यो टेस्ला ब्याट्रीहरू तपाईँले ध्यान गर्नुहुन्छ है। सबै लिथियम आयन ब्याट्री हो। यो हेर्दाखेरि ठुलो देखिन्छ, तर यो भित्र एकदमै सानो हाम्रो रिमोटमा भएको ब्याट्री जस्तो सानो सानो सेलहरू हुन्छ। ओके, ब्याट्रीको इन्ट्रोडक्सन। इनर्जी ब्याट्री के हो भन्ने कुरा आयो। इनर्जी स्टोरेज इज वान अफ द की च्यालेन्ज वी फेस इन द 21st सेन्चुरी। किनभने हामीलाई इनर्जी स्टोर गर्नु पर्यो भने हामीलाई जतिखेर चाहिन्छ त्यतिखेर प्रोडक्सन गर्न सक्दैनौँ हैन। सो वी निड टु स्टोर इनर्जी। वी डोन्ट नेसेसरली जेनेरेट पावर वेयर अर व्हेन वी निड इट। अब यदि ब्याट्री चाहिँ यदि हामीले आइडियल ब्याट्री बनाउने हो भने यस्तो खालको फिचर्स हुनुपर्छ। यो बक्सभित्र राखेको हेर्नुहोस् त। ब्याट्रीहरूलाई चाहिँ यदि पर्फेक्ट ब्याट्री हुने हो भने त्यो ब्याट्रीको चाहिँ म्याक्सिमम पावर क्यापेबिलिटी छ कुनै ब्याट्रीको हैन। त्यसपछि म्याक्सिमम इनर्जी स्टोरेज क्यापेबिलिटी छ। इन्टेन्सिभ टु चार्जिङ एन्ड डिस्चार्जिङ प्यारामिटर। यसलाई मैले एकदमै हाई करेन्टले पनि चार्ज गर्न मिल्ने, एकदम हाई करेन्टबाट डिस्चार्ज पनि गर्न मिल्ने, धेरै करेन्टबाट एकचोटि फास्ट चार्ज गर्न मिल्ने, अनि धेरै करेन्ट चाहिँ ड्र गरेर ठुल्ठुलो मोटरहरू चलाउन पनि मिल्ने, तुरुन्त रेस्पोन्स गर्ने। इन्टरनल इम्पिडेन्स चाहिँ एकदमै नेग्लिजिबल हुने अथवा नो इन्टरनल इम्पिडेन्स हैन। लाइफ चाहिँ एकदम धेरै भएको, पोर्टेबल पनि हुने, लाइट वेट पनि हुने हैन। स्मल फुटप्रिन्ट, सानो खल्तीमा हालेर हिँड्न मिल्ने। यदि यो सबै चिज भयो भने यो चाहिँ आइडियल कन्डिसन भयो। तर अब एउटै ब्याट्रीमा सबै खालका प्रोपर्टीहरू हुँदैनन्। यस्तो त सर आरटिजी जस्तो रेडियो थर्मो इलेक्ट्रिक जेनेरेटर जस्तो सर। त्यसमा चाहिँ सबै प्रोपर्टी हुन्छ। आरटिजी उसँग छ सर। कोसँग? उता के भन्छ अरे क्युरियोसिटी त छ सर माथि मार्समा। आरटिजी त्यही युज गरे मात्रै हो सर यस्तो खतरा त। त्यही त मैले देखाउन खोजेको के हो भने अब यो सबै चिज एउटैमा, जस्तै भन्नु न कुनैमा कुनै प्रोपर्टी यो स्मल फुटप्रिन्ट भोल्युम, जस्तै तपाईँले लिथियम आयनसँग कम्पेयर गर्ने हो भने, जस्तै लिड एसिड र लिथियम आयन ब्याट्रीको कम्पेयर गर्ने होइन, लिथियम आयन ब्याट्रीहरू चाहिँ एकदमै सानो हुन्छ, भोल्युम सानो हुन्छ। लिड एसिड ब्याट्रीहरू चाहिँ ठुल्ठुलो हुन्छ। तर फेरि अब सबै लिड एसिड ब्याट्रीले यो सबै प्रोपर्टी बेयर गर्दैन, फेरि सबै लिथियम आयन चाहिँ सबै प्रोपर्टी बेयर गर्दैन भनेपछि कुनै न कुनैमा चाहिँ हामीले के गर्नुपर्छ त, ट्रेड अफ हुन्छ जहिले पनि। यसलाई चाहिँ हामीले अप्टिमाइज गर्नुपर्ने हुन्छ। पर्फर्मेन्स चाहिँ अब वेटको उमा चाहिँ पावर गर्ने हो कि लाइफ साइकल गर्ने हो कि त्यो अनुसारको हुन्छ है। सो वाट इज इनर्जी स्टोरेज यो भयो है। अब हेर्नुहोस् त इनर्जी चाहिँ कसरी स्टोर गर्न सकिन्छ भन्ने कुरा जस्ट यो इन्ट्रोडक्सन मात्र भयो। केमिकल हो भने केमिकल चाहिँ हाइड्रोजनको फर्ममा पनि स्टोर गर्न सकिने भयो, सिन्थेटिक नेचुरल ग्यासको फर्ममा पनि स्टोर गर्न सक्ने भयो। इलेक्ट्रिकल हो भने क्यापासिटरहरूमा गर्न सकिने भयो। मेकानिकल हो भने यहाँ दुनियाँ थरीका छन् है। पम्प हाइड्रो पनि एउटा हेर्नुहोस् त यहाँनिर मेकानिकल इनर्जी स्टोरेज डिभाइस भयो। त्यसपछि हट वाटर यो भनेको जस्तै तपाईँले मोल्टन साल्ट, मैले यो सोलर कन्सन्ट्रेटरमा पढ्दाखेरि हामीले हेऱ्यौँ होइन। मोल्टन दिनभरि चाहिँ मोल्टन साल्टलाई चाहिँ तताउने, त्यसपछि त्यो इनर्जी चाहिँ राति युज गर्ने भने र एन्ड देन इलेक्ट्रोकेमिकल। अब हाम्रो ब्याट्री भनेको चाहिँ यसमा पऱ्यो, इलेक्ट्रोकेमिकल हो होइन। केमिकल पनि हुन्छ र इलेक्ट्रिसिटी पनि हुने भयो भने इलेक्ट्रोकेमिकल। अब हेर्नुहोस् त यहाँनिर ब्याट्रीको चाहिँ क्लासहरू होइन। बेसिकली लिड एसिड ब्याट्री, लिथियम आयन ब्याट्री, लिथियम पोलिमर ब्याट्री, लिथियम सल्फाइड ब्याट्री, मेटल, यहाँ दुनियाँ थरीका ब्याट्रीहरू छन् है। यो निकेल क्याडमियम, निकेल मेटल हाइड्राइड, यस्ता खालका ब्याट्रीहरू छन्। र एकदमै पपुलर भनेको चाहिँ लिड एसिड र लिथियम आयन है। अब हामीले पढ्ने चाहिँ यो ओके, ब्याट्री टाइप्स एन्ड रिलेसनसिप बिट्विन पावर एन्ड इनर्जी। अब मैले यहाँ दुनियाँ थरीका ब्याट्रीहरू देखाएँ नि। अब यो दुनियाँ थरीका ब्याट्रीको यहाँ तपाईँले कम्पेयर गर्नुहोस्। अघि चाहिँ हामीले पेट्रोल र 1 लिटर पेट्रोल र त्यो उसलाई चाहिँ ब्याट्रीलाई कम्पेयर गरे जस्तो हेर्नु त। स्पेसिफिक पावर वाट पर केजी यतापट्टि छ, यतापट्टि चाहिँ स्पेसिफिक इनर्जी वाट आवर पर केजी छ।
लिथियम आयन ब्याट्रीलाई अब हामीले चाहिँ लिड एसिड ब्याट्रीसँग कम्पेयर गर्ने हो भने यसले के भन्छ हेर्नुहोस् यहाँ लिथियम आयन ब्याट्रीको यसको चाहिँ जस्तै लिड एसिड ब्याट्री चाहिँ 1 केजीमा चाहिँ यसको इनर्जी कन्टेन्ट हेर्नुहोस् त एकदमै अराउन्ड 25 छ 1 केजी लिड एसिड ब्याट्रीले 25 वाट आवर है युनिट होइन 25 वाट आवर इनर्जी चाहिँ स्टोर गर्ने रहेछ अब त्यही चिज चाहिँ तपाईँले यदि लिथियम आयन युज गर्ने हो भने 1 केजी लिथियम आयन ब्याट्रीले करिब 150 वाट आवर इनर्जी चाहिँ स्टोर गर्ने रहेछ यो चाहिँ इनर्जीको टर्ममा भयो है सिमिलरली तपाईँले अब पावर त्यसले इन्स्ट्यान्ट पावर कति दिन्छ त भन्दा पावर पनि हेर्नुहोस् त यसको पनि लिड एसिडको कम्पेरिजनमा लिथियम आयनको त्यो पावर पनि राम्रो छ भने चाहिँ यो चाहिँ माथि भएको राम्रो यो पनि यतापट्टि भएको राम्रो है ओके अब ब्याट्री भन्ने बित्तिकै तपाईँले ब्याट्रीको सर्टेन टर्मिनोलोजीहरू थाहा हुनु पर्यो हैन ब्याट्रीलाई चाहिँ हामीले कति क्यापेसिटीको ब्याट्री भन्ने हैन ब्याट्रीले कति करेन्टमा चार्ज गर्न मिल्छ कति करेन्टमा चाहिँ डिस्चार्ज गर्न मिल्छ भन्ने कुराहरू दुईटा चिज हुन्छ है अब हेर्नुहोस् त यो ब्याट्रीलाई चाहिँ बेसिकली यसले 3टा पार्टमा चाहिँ डिभाइड गरेको छ इनएक्टिभ पार्ट इनर्जी स्टोर इनर्जी पार्ट र खाली पार्ट द्याट मिन्स ब्याट्री चाहिँ फुल चार्ज भयो भने यो ग्रिन चाहिँ माथिसम्म हुने भयो अहिले चाहिँ सर्टेन खाली पनि छ हैन सर्टेन पार्ट चाहिँ इनएक्टिभ हुन्छ किन इनएक्टिभ हुन्छ भने हामीले कहिले पनि ब्याट्रीलाई चाहिँ फुल्ली डिस्चार्ज गर्दैनौँ 100% डिस्चार्ज गर्दैनौँ है तपाईँले ल्यापटप किन्दाखेरि चाहिँ यो चाहिँ त्यहाँनिर सेट गरे हुन्छ हैन 15% भन्दा तल भयो भने चाहिँ तपाईँलाई चाहिँ नोटिफाई गर्ने त्यहाँनिर चाहिँ उसले चाहिँ नोटिफिकेसन पठाउँछ हैन पावर लो भनेर पावर चाहिँ सटडाउन गर भन्छ यदि त्यो नोटिफिकेसन नराख्ने हो भने के हुन्छ त यो ब्याट्री चाहिँ जबसम्म चाहिँ 1% मात्र चार्ज हुन्छ तपाईँको ल्यापटप चाहिँ चलिरहन्छ जब यो ब्याट्री चाहिँ 0 हुन्छ तब मात्र तपाईँको ल्यापटप चाहिँ सटडाउन हुन्छ अटोमेटिकली सो यहाँ हामीले चाहिँ सेन्स गरेर राख्नुपर्ने हुन्छ सर्टेन पर्सेन्ट चाहिँ राख्नुपर्ने हुन्छ है सो अब यो ब्याट्रीको रेटेड क्यापेसिटी भनेको चाहिँ यो तलदेखि माथिसम्मकोलाई ब्याट्रीको रेटेड क्यापेसिटी हुन्छ ठिक छ यदि यहाँ तलदेखि माथिसम्म फुल क्यापेसिटी भनेको यो भयो नेम प्लेट क्यापेसिटी त्यसपछि यो ब्याट्रीको चाहिँ यसोसी एकदमै मोस्ट कमनली युज हुने टर्म है यो यसोसी भनेको यो चाहिँ स्टेट अफ चार्ज कुनै पनि टाइममा एउटा ब्याट्री चाहिँ कति % चार्ज छ भन्ने चाहिँ यो यसोसी भन्ने प्यारामिटरले दिन्छ जस्तै यो कन्डिसनमा हेर्नुहोस् त यति चाहिँ चार्ज भयो हैन यो तल यो यति % चाहिँ चार्ज भयो र माथिको % चाहिँ खाली भयो भने चाहिँ अहिले हेर्ने हो भने करिब यसको स्टेट अफ चार्ज चाहिँ अराउन्ड 75% यदि यो फुल चार्ज भयो भने स्टेट अफ चार्ज चाहिँ 100% भयो हैन फुल डिस्चार्ज भयो भने स्टेट अफ चार्ज चाहिँ 0% भयो यसरी पनि हेर्नुपर्ने हुन्छ ब्याट्रीको टाइप्स है हुन त उतापट्टि पनि हामीले भन्यौँ ब्याट्रीको टाइप्समा चाहिँ एउटा चाहिँ प्राइमरी ब्याट्री हुन्छ सर एकचोटि पछाडि गोरखकाली उद्योग हजुर यो एम्पियरको बारेमा सर थोरै यो ब्याट्रीको यो एम्पियर आवर है यो ब्याट्रीले चाहिँ कति करेन्ट सप्लाई गर्न सक्छ भन्ने कुरा यसको क्यापासिटी चाहिँ एम्पियर आवरमा हुन्छ है यो एम्पियर आवर भनेको जस्तै तपाईँले ब्याट्री चाहिँ कुनै पनि ब्याट्री चाहिँ बजारमा किन्न जानुभयो भने के भनेर सोध्ने कति ब्याट्री चाहियो भन्दा के भन्ने त्यो अब सर पावरमा भने यो सानो सानो रिमोटको भने त्यो डबल ट्रिपल भन्छन् के हो हैन अनि त्यो ठुलो लाग्यो भने त एम्पियर आवर सरमा त्यो उसमा माग्नुपर्छ के भन्छ सोलरको लागि पनि त्यही त हो नि मिलि एम्प आवर वाट साइकल्स हुने नि हैन सरले एम्प आवरमा पनि साइकल पनि छ जस्तै तपाईले चाहिँ मोबाइल किन्दाखेरि त्यहाँ मोबाइलको चाहिँ फिचर्समा हेर्नु न हैन अलि ठुलो मोबाइल चाहिँ बाक्लो मोबाइल छ भने त्यसको चाहिँ एमएएच एकदम हाई हुन्छ 6000 8000 10000 एमएएच सम्म हुन्छ 10000 मिली एम्पियर आवरसम्म हुन्छ हैन अब अलि सानो खालको मोबाइल हो भने पोर्टेबल मोबाइल हो भने 4000 3000 यस्तो मिली एम्पियर आवर द्याट मिन्स त्यो ब्याट्रीको क्यापासिटी कति छ भन्ने कुरा चाहिँ यो एम्पियर आवरले डिटरमाइन गर्छ है जस्तै भनेपछि तपाईले कत्रो ब्याट्री चाहिन्छ त मलाई भनेर तपाईले यदि बजारमा जानुभयो भने मलाई चाहिँ 100 एम्पियर आवरको ब्याट्री दिनुस् हैन 8 कति भोल्टेजमा भन्दा 12 भोल्टमा त लास्टै धेरै छ त सर 100 एम्पियर 1 घण्टामा जस्तै सोलर एप्लिकेसनको लागि हैन अथवा उसको लागि सर 100 एम्पियर आवर भनेको मतलब एउटा 100 एम्पियर तान्ने एउटा कुनै डिभाइस छ त्यसलाई चाहिँ 1 घण्टा चलायो भने चाहिँ त्यसले यसको भनेकै त्यही एक्ज्याक्टली यहाँ तपाईले यहाँ आवरले डिभाइड गर्नुस् न आवरले डिभाइड गरेपछि एम्पियर आयो नि द्याट मिन्स तपाईले भने जस्तै ठ्याक्कै त्यही हो मैले 100 एम्पियर लोड 100 एम्पियर करेन्ट खाने कुनै एउटा लोडलाई मैले यसमा जोडे भने
यसले चाहिँ कति आवर मात्र चल्छ त यो 1 घण्टा मात्र यसले ब्याकअप दिन्छ अब 50 भयो भने 2 आवर टिक्छ 2 आवर अथवा 1 एम्पियर मात्र खाने तपाईले सानो लोड 100 घण्टासम्म यसले चाहिँ तपाईले ब्याकअप दिन्छ त्यसरी चाहिँ क्याल्कुलेसन हुन्छ है एम्पियर आवर भनेको त्यो र एम्पियर आवरलाई जहिले पनि हामीले चाहिँ भोल्टसँग हेर्नु पर्यो कति भोल्टमा हो र तपाईले अब चाहिँ एम्पियर आवर पनि थाहा छ एम्पियर आवर र यो ब्याट्रीको भोल्टेजलाई मल्टिप्लाई गरे भने अब यसको युनिट के हुन्छ भन्नुस् त ल एम्पियर आवर इन्टु भोल्ट वाट आवर हुन्छ यसको इनर्जी भनेकै त्यही हो यसले चाहिँ क्यापासिटी दिन्छ एम्पियर आवरले यो ब्याट्री चाहिँ कति क्यापासिटीको भनेर दिन्छ र तपाईलाई यो ब्याट्री कति भोल्टेजको भनेर तपाईले मल्टिप्लाई गर्नुस् यो ब्याट्रीले चाहिँ कति इनर्जी स्टोर गर्छ भनेर दिन्छ वाट आवर हुन्छ त्यसैले हामीले अल्टिमेटली निकाल्ने भनेको चाहिँ हामीले चाहिँ यदि इनर्जी स्टोरको टर्ममा चाहिँ क्याल्कुलेसन गर्ने हो भने जहिले पनि हामीले चाहिँ वाट आवर किलोवाट आवर अनुसार चाहिँ निकाल्नुपर्छ ब्याट्रीको साइजिङ चाहिँ वाट आवर किलोवाट आवर अनुसार गर्नुपर्छ है जस्तै हामीले सोलरमा गर्दाखेरि चाहिँ करेन्ट पनि आएको थियो भोल्टेज पनि आएको थियो अनि यो इनर्जी चाहिँ किलोवाट आवर अनुसार गरेको थियो कुरो बुझ्नुभयो है ओके अब यो चाहिँ प्राइमरी सेल भयो यो यिनीहरू भनेको चाहिँ रिचार्जेबल ब्याट्री भनेको सेकेन्डरी सेल भयो है अब सेकेन्डरी सेलमा हेर्नुस् त यो पहिला युज हुने निकेल क्याडमियम ब्याट्रीहरू निकेल मेटल हाइड्राइड ब्याट्रीहरू यिनीहरू पनि रिचार्जेबल ब्याट्रीहरू हुन् फर इक्जाम्पल तपाईले हाम्रो इलेक्ट्रोनिक अप्लायन्सेसहरू मल्टिमिटरहरू त्यसपछि क्लाइम मिटरहरू यस्तो हुन्छ नि जुन ब्याट्रीबाट चल्ने ड्रिल बिट मेसिनहरू ड्रिल गर्ने मेसिनहरू हुन्छ नि सो यस्तोमा यस्तो ब्याट्रीहरू चाहिँ युज हुन्छ त्यसपछि अर्को कमन त के भन्नु अब यो चाहिँ हैन ड्राइभिङ नै यही भयो लिथियम आयन ब्याट्री भयो र अहिलेसम्मको पपुलर ब्याट्री भनेको चाहिँ लिड एसिड ब्याट्री भयो अहिलेसम्म भयो अब यो बिस्तारै चाहिँ यसको एप्लिकेसन चाहिँ गर्दै गइरहेछ अब यो लिड एसिड ब्याट्री पनि दुई थरीको हुन्छ एउटा चाहिँ फ्लडेड लिड एसिड भनेको चाहिँ यसलाई चाहिँ यो टप अप गर्नुपर्ने पानी हालिरहनु पर्छ जस्तै यो यहाँ देख्नुहुन्छ नि यो रातो ब्याट्री है एक साइडको हेर्नुस् त यहाँनिर चाहिँ यसलाई खोलेर यहाँ ब्याट्री डिस्टिल वाटर चाहिँ यसलाई चाहिँ टप अप गर्नुपर्ने हुन्छ यो हेरेर तपाईलाई थाहा छ है यो बारेमा यहाँ के हुन्छ रातो हुन्छ है देख्नु भएको छ त्यो हैन सर हाइड्रोमिटर जस्तो टाइपको डिभाइस हैन त्यो लेभल इन्डिकेट गर्ने पानीको एक्ज्याक्टली त्यही नै हो यो चाहिँ यो के हुन्छ भने तपाईको यहाँ यो पानीले के गर्छ डिस्टिल वाटरले डिस्टिल वाटर भने त्यही पानी त नि सफा भयो डिस्टिल वाटर भनेको डिस्टिल वाटर धाराको पानी 0 pH वाला 7 pH सरी 0 भने यो चाहिँ ब्याट्री चाहिँ डिस्चार्ज भइसकेपछि यसको चाहिँ यो वाटरको लेभल चाहिँ घट्दै जान्छ यो वाटर लेभल घट्दै गएपछि तपाईको यो चाहिँ यो फ्लोट भएर बसिरहन्छ यो पनि तलतिर झर्दै जान्छ हैन हजुर वाटरले के गर्छ इलेक्ट्रोलाइसिस गर्नको लागि के गर्छ त्यहाँनिर यहाँ एसिड हुन्छ नि त यो एसिड भनेको कङ्क एसिड हुँदैन यहाँ H2SO4 हुन्छ हैन यो H2SO4 भनेको चाहिँ 33% चाहिँ एसिड हुन्छ यसमा बाँकी चाहिँ 60 कति % भयो त्यो पर्सेन्ट चाहिँ के भयो त पानी हुन्छ के त्यो कङ्क एसिड हुँदैन कङ्क एसिड भयो भने त यो भित्रको यो ब्याट्रीको या मेटल सबै खाइदिन्छ नि त कन्सन्ट्रेट त्यो पानी हुन्छ भनौँ न अनि अब यो चाहिँ हुँदै जाँदाखेरि फेरि हजुर यहाँ चाहिँ हाइड्रोजन ग्यास चाहिँ निस्किँदै जान्छ अनि बिस्तारै त्यो पानीको लेभल चाहिँ घट्दै जान्छ अनि त्यो पानीको लेभल घट्दै गएपछि त हामीले के बुझ्नु पर्यो त यसमा चार्ज चाहिँ कम हुँदै गइरहेछ भन्ने कुरा बुझ्नु पर्यो पानीको लेभल घट्दै गएपछि यहाँ एउटा इन्डिकेटर हुन्छ यो चाहिँ तल सर्दै जान्छ यस्तो हुन्छ अनि कुनै ब्याट्रीहरूमा चाहिँ यो इन्डिकेटर राखेको हुँदैन हो यी सबैमा यस्तो हुँदैन यो कभर गरेकै हुन्छ यसको भेन्टिलेसनको लागि सानो पालहरू हुन्छ अनि यहाँनिर चाहिँ तपाईले बाहिरबाट हेर्दाखेरि देखिने मिल्ने पानीको लेभल बाहिरबाट देखिन्छ तपाईले यसो हल्लाएर हेर्नुभयो भने अथवा यसो साइडबाट हेर्नुभयो भने यहाँनिर एउटा चाहिँ अप्पर लिमिट भनेर लेखिदिएको हुन्छ हैन म्याक्सिमम लिमिट भनेर लेखिदिएको हुन्छ तलपट्टि चाहिँ यहाँनिर एउटा मिनिमम लिमिट भनेर लोअर लिमिट भनेर लेखिदिएको हुन्छ यो पानीको लेभल चाहिँ यो अप्पर लिमिट र लोअर लिमिट भित्रै हुनुपर्छ तपाईले हाल्दाखेरि योभन्दा माथि पनि हाल्नु हुँदैन भरि हुने गरी यो तपाईले बेला हेरिरहनु पर्यो हैन 2-3 महिनामा एकचोटि हेर्नु पर्यो यो तलको लिमिट भन्दा तलपट्टि जानु पनि हुँदैन यो ट्रान्सप्यारेन्ट हुन्छ बाहिरबाट हेर्न मिल्ने पनि हुन्छ है सो सबै केसमा चाहिँ यस्तो खालको हुन्छ यो चाहिँ इन्डिकेटर हुन्छ भन्ने जरुरी पनि छैन र यो भनेको चाहिँ के हो त फ्लडेड ब्याट्री भन्छ यसलाई यो टप अप गर्नुपर्ने हो र यो ब्याट्री भनेको मेन्टेनेन्स फ्री ब्याट्री होइन दिस इज नन मेन्टेनेन्स फ्री यसलाई चाहिँ 3-4 महिना 4-5 महिना युज अनुसार 5-6 महिना अब त्यो पनि युज छैन भने 1 वर्षमा चाहिँ
मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। मेन्टेनेन्स गर्ने भनेको पानी हाल्ने, अरू केही पनि होइन, स्टिल वाटर हाल्ने। फेरि तपाईँले धाराको पानी हाल्नु होला। चल्न त धाराको पानी हाले पनि केही बेरसम्म चल्छ, तर त्यो ब्याट्री चाहिँ बिग्रिन्छ। यो पनि त्यति धेरै युज हुँदैन। यो अब घर डोमेस्टिक युजको लागि चाहिँ ठिकै छ। हजुर सर पानी उमालेर त्यसको बाफ लिएर त्यो बाफ हाल्ने सर, बाफलाई पानी बनाएर फेरि त्यो त्यति दुःख गर्न मन लाग्छ भने हुन्छ। बजारमा 25 रुपियाँमा 1 लिटरै पाउँछ, के दुःख गर्नुहुन्छ है। यो चाहिँ फ्लडेड भनेको चाहिँ यो हो। यो चाहिँ किन पपुलर थियो भने यो सस्तो पनि हुन्छ, अनि यो लङ लाइफ पनि हुन्छ, रिलायबल पनि हुन्छ है। अब घरमा राख्नको लागि त के भएर अब हामी घरमै हुन्छौँ, 3-4 महिनामा एकचोटि हेर्नलाई के समस्या भएर, त्यही भएर यो सस्तो एकदमै धेरै। तपाईँले सोलरमा अथवा इन्भर्टरहरूमा हेऱ्यो भने यस्तो खालको ब्याट्रीहरू चाहिँ एकदमै धेरै युज हुन्छ। तर अब कुनै अफिसमा राख्नु पर्यो होइन, अथवा टेलिकम टावरमा राख्नु पर्यो, त्यहाँ त अब हरेक टाइममा गएर हेरिरहने फुर्सद पनि हुँदैन। अब सरकारी अफिसमा राखेछ भने त त्यो 2-3 वर्षमा एकचोटि पनि हेर्दैनन् मान्छेले। अहिले म देखाउँछु तपाईँलाई त्यो ब्याट्रीको अवस्था कस्तो हुन्छ भनेर। सो त्यस्तो खालमा हामी चाहिँ यस्तो ब्याट्री नराखेर यो ब्याट्री प्रिफर गर्छौँ। यसलाई चाहिँ के भन्छ, मेन्टेनेन्स फ्री ब्याट्री है, भिआरएलले, भल्भ रेगुलेटेड लिड एसिड ब्याट्री। यसमा चाहिँ यो चाहिँ भेन्टिलेटेड भयो होइन। अब यो यसमा चाहिँ हेर्नुहोस् त, यो चाहिँ एकदमै सिल छ, प्रोपरली सिल छ। तपाईँले यसलाई घोप्टाए पनि, सुताए पनि, ठाडो पारे पनि, उल्टो पारे पनि केही पनि हुँदैन। तर यसलाई चाहिँ यो ढल्यो भने यसको एसिड चाहिँ सबै पोखिन्छ है। यस्तो खालको ब्याट्रीहरू चाहिँ ठुल्ठुलो प्रोजेक्टहरूमा युज हुन्छ। कुन भन्नुभयो है। अब यो ब्याट्री पनि के हुने रहेछ त, यो चाहिँ यसको मेन्टेनेन्स फ्री ब्याट्री हो। यो सर्टेन टाइमसम्म चाहिँ 5 वर्ष 6 वर्ष अब कति 7 वर्ष यसको लाइफ हुन्छ। त्यसपछि चाहिँ यो चाहिँ रिसाइकल प्लान्टमा जान्छ। यसलाई हामीले केही पनि गर्न मिल्दैन, अनि प्लान्टमा गएर फेरि रिसाइकल भएर आउँछ। सो यो ब्याट्री पनि कस्तो टाइपको हुन्छ भन्दा एउटा चाहिँ जेल हुन्छ। यो किन यो पोखिँदैन भने यो यहाँ चाहिँ यो एसिडकै फर्ममा हुन्छ वा पानीकै फर्ममा हुन्छ। यहाँनिर चाहिँ इलेक्ट्रोलाइटलाई चाहिँ जेल बनाएको हुन्छ। जेल जस्तो ठ्याक्कै हामी चाहिँ कपालमा लाउँछौँ नि जेल, ठ्याक्कै त्यस्तै हुन्छ है। त्यो के भन्छ, सिलिकनहरू राखेर यस्तो खालको जेल बनाएको हुन्छ इलेक्ट्रोलाइटलाई चाहिँ। यदि यो जेल बनाइन्छ भने यसलाई चाहिँ जेल ब्याट्री भन्छ। र त्यो चाहिँ ग्लास म्याटमा त्यो इलेक्ट्रोलाइट चाहिँ ग्लास म्याटमा एब्जर्ब हुने गरी यदि भित्र राखिन्छ भने त्यसलाई चाहिँ एजिएम ब्याट्री पनि हुन्छ। यो एजिएम ब्याट्री भन्दा यो जेल ब्याट्री चाहिँ धेरै युज हुन्छ है। यसका सर्टन लिमिटेसन्सहरू छन्। तपाईँले हेर्ने बित्तिकै यो चाहिँ भिआरएल ब्याट्री हो, यो चाहिँ अर्को खालको फ्लडेड ब्याट्री भन्ने कुरा थाहा हुन्छ है। अब यो ब्याट्रीको यो केमिस्ट्री चाहिँ अब 4 क्लासको केमिस्ट्री भयो ब्याट्रीको बारेमा है। यसमा मैले तपाईँलाई धेरै भनिनँ। पोजिटिभ हुन्छ, नेगेटिभ हुन्छ भन्ने कुराहरू पनि भयो। अब यसको अझ डिटेलमा यहाँ होला, यो पनि त्यही नै भयो होइन। यहाँ छ यो पोजिटिभ टर्मिनल, नेगेटिभ टर्मिनल। यो ब्याट्री भनेको भित्र एउटा प्यारलल प्लेट हुन्छ, तपाईँले थाहा भइहाल्यो। एउटा पोजिटिभ प्लेट भयो, अर्को नेगेटिभ प्लेट भयो। त्यसपछि एउटा कुरा मैले तपाईँलाई भन्न बिर्सेँ, यो ब्याट्री चाहिँ 12 भोल्टको ब्याट्री हो है। यो ब्याट्री चाहिँ 2 भोल्टको ब्याट्री हो। हेर्नुहोस् यो हेर्ने पनि थाहा हुन्छ। यो एकदम टल ब्याट्री छ भने, सानो तर एकदम टल छ भने यो 2 भोल्टको हुन्छ एउटा ब्याट्री। तर यस्तो खालको ब्याट्री चाहिँ हामीले घरमा युज गर्ने 12 भोल्टको ब्याट्री। र यो भित्र 6 वटा सेल हुन्छ। यसमा चाहिँ एउटा मात्र सेल हुन्छ। एउटा सेल भनेको 2 भोल्टको हुन्छ जहिले पनि। यसमा चाहिँ एउटा मात्र सेल हुन्छ यो भित्र। तर यसभित्र तपाईँले यसलाई ब्रेकडाउन गरेर हेऱ्यो भने यहाँभित्र 6 वटा सेल हुन्छ भनेको 6 वटा प्यारलल प्लेटहरू हुन्छ है। यो 6 ठाउँमा यो ब्याट्रीको पानी हाल्ने भनेको त्यसकै लागि हो। सबै प्लेटको लागि चाहिँ छुट्टै पानी हाल्ने ठाउँ बनाएको हुन्छ है। जस्तै यहाँ हेर्नुहोस् न, यस्तो है, हेर्नुहोस् त, यो यस्तो खालको प्यारलल प्लेटहरू हुन्छ। एउटाको 2 भोल्ट हुन्छ र यो सिरिजमा कनेक्सन गरेपछि 6 दुना 12 भोल्ट हुने भयो। अब यसको कन्स्ट्रक्सन होइन, यो 1 2 कभर भयो, कन्टामिनेटर भयो, यो भयो है। यो सारा तपाईँले हेर्नुहोस्, यो समझने कुरा भयो। लिड र लिड अक्साइड हुन्छ। मैले तपाईँहरूलाई यसको केमिस्ट्री चाहिँ देखाउँछु है। ओके, के हो त केमिस्ट्री ब्याट्रीको हेर्नुहोस्। अब यो केमिस्ट्री चाहिँ रिभर्सिबल रियाक्सन हुन्छ, केमिकल रियाक्सन। तपाईँले चार्ज गर्दाखेरि एउटा डिरेक्सनमा फ्लो हुन्छ भने त्यो ब्याट्रीलाई हामीले युज गर्दाखेरि अथवा डिस्चार्ज गर्दाखेरि त्यो भित्रको केमिकल रियाक्सन चाहिँ ठ्याक्कै रिभर्सिबल हुन्छ, कम्प्लिटली रिभर्सिबल हुन्छ है। सो ड्युरिङ डिस्चार्ज साइकल भनेको हामीले ब्याट्रीलाई चाहिँ युज गऱ्यौँ। डिस्चार्ज साइकल हो भने द एक्टिभ मेटेरियल
है यो लिड अक्साइड र स्पोन्ज लिड है यसको चाहिँ दुईटा प्लेट हुन्छ एउटा प्लेट चाहिँ लिड अक्साइड हुने भयो अर्को प्लेट चाहिँ स्पोन्ज लिड हुने भयो सो यो यिनीहरू चाहिँ एक्टिभ मेटेरियल हुने भए त्यो दे आर कन्भर्टेड इन्टु पिबिएसओ लिड सल्फेटमा कन्भर्ट हुन्छ यो रियाक्सन है त पोजिटिभ प्लेटमा चाहिँ है यो पोजिटिभ टर्मिनल ब्याट्रीको पोजिटिभ प्लेटमा चाहिँ लिड अक्साइड हुने भयो PbO2 त्यसपछि नेगेटिभ प्लेटमा चाहिँ के हुने भयो त स्पोन्ज लिड हुने भयो अनि यो इलेक्ट्रोलाइट के छ त यहाँ हेर्नुहोस् त सल्फ्युरिक एसिड छ भनेपछि अब मैले यसलाई चार्ज गरेँ भने अब यो प्रोसेसबाट के हुन्छ त PbSO4 फर्मेसन हुन्छ 2 PbSO4 डाइरेक्ट लेखे पनि भयो सो PbSO4 + ES2 फर्मेसन हुन्छ चार्ज गर्दाखेरि है अब त्यसो अब डिस्चार्ज गर्दाखेरि है यो PbSO4 बुझ्नु भयो है यो PbSO4 चाहिँ चार्ज गर्दाखेरि फर्मेसन डिस्चार्ज गर्दाखेरि फर्मेसन हुने भयो यसै सानसानो क्रिस्टलहरू बन्छ यो PbSO4 को अब यसलाई हामीले डिस्चार्ज गर्दाखेरि यो PbSO4 फेरि ब्रेकडाउन हुन्छ अनि यो चीज बन्छ है सो ड्युरिङ ब्याट्री चार्जिङ डिस्चार्ज गर्दा त्यो हुन्छ नि चार्जिङ डिरेक्सन अफ द केमिकल रिएक्सन रिभर्स अन्त यही कुरा हो यो कुरा भयो फेरि के भन्छ त यो चीज नै भन्छ PbO2 + यो भन्छ है ठ्याक्कै यो अथवा तपाईले एउटै ईमा चाहिँ यस्तो खालको एरो बनाएर एउटैमा लेखे पनि हुन्छ यो चाहिँ ब्याट्रीको केमिस्ट्री भयो है रिएक्सनमा इलेक्ट्रोन त कता गयो खोइ हजुर इलेक्ट्रोन खोइ त इलेक्ट्रोन यसमा देखाएको छैन यो केमिकल रिएक्सन मात्र छ यहाँनिर यो इलेक्ट्रिक इनर्जी कन्टेन्ट यसमा देखाएको छैन So if the battery is discharged, the active material PbO2 and Pb, मैले भनिहालेँ हैन PbO2 and Pb in the positive and negative plates are combined with the sulfuric acid electrolyte सँग कम्बाइन हुन्छ र PbSO4 भन्छ है अब यहाँ हेर्नुस् अब यसको प्रब्लम के भने यो लिड एसिड ब्याट्रीको यो PbSO4 बन्ने रहेछ नि हैन भित्रको लिक्विड जुन छ त्यहाँ PbSO4 बन्ने रहेछ अब ब्याट्रीको सर्टेन लाइफ सिद्धिएपछि अब हाम्रो चाहिँ उसले चाहिँ लिएर जान्छ हैन कबाडीले लिएर जान्छ बेच्छौँ हामी अनि उसले चाहिँ के गर्छ त यहाँबाट किनेर जस्तै घरबाट किनेर लिएर जान्छ अलि परतिर लगाएपछि त्यसैलाई फाटफुट पार्छ त्यो उसुनी सबै निकालिदिन्छ त्यहाँ भित्रको चाहिँ जुन एसिड हुन्छ पानी सानी हुन्छ त्यही पोखिदिन्छ खेतमा पोखिदिन्छ त्यसपछि उसले त्यो भित्रको जुन यो प्लेटहरू छ यो प्लेटहरू चाहिँ रिसाइकल हुने भयो हैन यो प्लेट तपाईले यो प्लेट देख्नु भयो अथवा यहाँको यो प्लेटहरू देख्नु भयो यो प्लेटहरू चाहिँ रिसाइकल हुन्छ त्यो भयो भने के हुने भयो त यहाँनिर लिड आउने भयो हेर्नुस् न यो लिड भनेको हाम्रो ह्युमन हेल्थको लागि एकदमै भेरी भेरी डेन्जर हैन लिड भनेको एकदम डेन्जर हो र यो हाम्रो लागि मात्र हैन तपाईले यो चाहिँ जस्तै जमिनमा फाल्नु भयो भने त्यसले त्यसको सोइलको कन्डिसनलाई चाहिँ एकदमै बिगार्दिन्छ है पानी माटोको अवस्थालाई चाहिँ ध्वस्तै बनाइदिन्छ लिडले र यो लिड चाहिँ फेरि 7 जुनीसम्म पनि बस्छ भन्छन् हैन तपाई आज जमिनमा फालेछ भने त्यो चाहिँ 7 जुनी भनेको 700 वर्षसम्म पनि त्यहाँ रहिरहन्छ र यो अल्टिमेटली फेरि जाने कहाँ हो त समुद्रमा जाने हो भनेपछि अब त्यहाँ समुद्रमा भएको त्यहाँका सबै चिजहरूलाई चाहिँ यसले चाहिँ असर गर्छ इन्भाइरोमेन्टली असर गर्छ लिड एसिड ब्याट्रीको एउटा ड्रब्याक चाहिँ ओके अब यो ब्याट्रीको कति छ त चार्ज भनेर मेजर गर्नको लागि हामीले सामान्य चाहिँ के हो त हामी यहाँ मल्टिमिटर राख्छौँ पोजिटिभ र नेगेटिभमा मल्टिमिटर राखेर भोल्टेज गरेर यति भोल्टेज छ हैन 12 भोल्टको ब्याट्री हो भने यो चाहिँ फुल चार्ज भयो भने 13.8 समथिङसम्म जान सक्छ फुल चार्ज भयो भने र यो चाहिँ करिब चाहिँ 100% डिस्चार्ज भयो भने अराउन्ड 12 भोल्ट हुन्छ 11.9 अथवा 11.8 अथवा 12 भोल्ट यस्तो खालको हुन्छ है यो भोल्टेज नापेर मेजर गर्न सकिन्छ तर अब यसले चाहिँ कति त्यसको चाहिँ ब्याट्रीको स्टेट अफ चार्ज कति हो भन्ने कुरा एक्ज्याक्टली दिँदैन तपाईलाई टेन्टेटिभ आइडियामा चाहिँ दिन्छ यो ब्याट्रीको एक्ज्याक्ट कन्डिसन के हो भन्ने कुरा दिँदैन सो त्यो कन्डिसन थाहा पाउनको लागि यहाँ एउटा हाइग्रोमिटर भन्ने डिभाइस छ हाइड्रोमिटर भन्ने डिभाइस यो डिभाइस युज गरेर त्यो ब्याट्रीमा कति चार्ज छ कुनै पनि स्टेटमा कति चार्ज छ भनेर ठ्याक्कै थाहा पाउन सकिन्छ यो सानो हुन्छ यो चाहिँ टेक्निसियनहरूले बोकेर हिँडेर हुन्छन् अब कसरी मेजर गर्ने त्यो खोलेर यहाँनिर चाहिँ यो चाहिँ बच्चालाई त्यो औषधि खुवाउने ड्रपर जस्तै हो हैन
यहाँभित्र आएपछि त्यसको चाहिँ त्यो पिएचहरू भ्यालुहरू सबै यसले गरेर एउटा रिडिङ दिन्छ। यसको यहाँभित्रको त्यो उसको चाहिँ अल्कोहल थर्मोमिटर जस्तो एउटा रिडिङ आउँछ। त्यो रिडिङको भ्यालु चाहिँ कति कति हुन्छ त्यो हेरेर थाहा हुन्छ त्यो ब्याट्रीमा कति चार्ज छ भनेर है। फर इक्जाम्पल यो भोल्टा भन्ने एउटा एकदम पपुलर ब्याट्री है। सो यो भोल्टा म्यानुफ्याक्चररले के भन्छ भने उसको ब्याट्रीमा त्यो रेन्ज चाहिँ कति हुन्छ अरे भन्दा 1.240 देखि 1.250 हुनुपर्छ 825 डिग्री सेन्टिग्रेड भन्छ। जुन यहाँनिर हामीले रिडिङ दिन्छ यसले एउटा हेल्दी ब्याट्रीको चाहिँ यति हुनुपर्छ भन्छ हैन। र अझ डिटेलमा हेर्ने हो भने हेर्नुहोस् त यो 1.250 आयो भने तपाईले त्यो ब्याट्री चाहिँ फुल चार्ज हो भन्ने कुरा बुझ्नु पर्यो। ब्याट्री चाहिँ फुल चार्ज छ भन्ने कुरा बुझ्नु पर्यो हैन। 1.190 आयो भने त्यो ब्याट्री चाहिँ 50% चार्ज छ भन्ने कुरा बुझ्नु पर्यो। र 1.1 आयो देखायो भने यो ब्याट्री चाहिँ फुल्ली डिस्चार्ज भएको छ भन्ने कुरा बुझ्नु पर्यो। अब यो इन केस यो ब्याट्री चाहिँ फुल्ली डिस्चार्ज भयो भने यसमा के प्रब्लम हुन्छ थाहा छ? यस्तो त हुनु हुँदैन नि। ब्याट्री पुरै डेड हुन थाल्छ सर यिनीहरू अनि पछि एकैचोटि गर्नुपर्छ उठाउनु ब्याट्री उठाउनु पर्छ। हाई करेन्ट धेरै दिएर कुरा थाहा रहेछ है। तपाईले के काम गरे हो क्या यस्तो चिजहरुमा? छैन सर। ओके सो फुल्ली डिस्चार्ज भयो भने अब हाम्रो घरमा भएको नर्मल त्यो इन्भर्टरले अथवा नर्मल चार्जरले चाहिँ यसलाई चाहिँ चार्ज नगर्न पनि सक्छ है। त्यो ब्याट्री उठाउने भन्छ एकदम सामान्य टेक्निसियनको टर्ममा भन्दाखेरि तपाईले चाहिँ कुनै एउटा वर्क स्टेसनमा गएर हाई करेन्टको सप्लाई गरेर चाहिँ यसलाई यसको सर्टेन लेभलसम्म चाहिँ उठाउनु पर्छ। यदि उठ्यो भने ब्याट्री चाहिँ केही हदसम्म चल्छ, उठेन भने त्यो ब्याट्री चाहिँ अब स्क्रैप भ्यालुमा हाम्रो चाहिँ उसले उठाएर लिएर जान्छ। सर्टेन भोल्टेज स्पेसिफाइड भोल्टेज भन्दा मुनि कहिले नि जानुहुन्न ब्याट्री गयो त्यसपछि। त्यसपछि चाहिँ तपाईको अब त्यो ब्याट्री चाहिँ पर केजीको हिसाबमा बिक्री हुन्छ हैन। तर नि ब्याट्रीको लाइफ कसरी थाहा हुन्छ सर? त्यो लाइफ पनि भन्छ म यसपछि आउँछ है। र अब यसले अब यो चाहिँ यो रिडिङ के को लागि हो? 25 डिग्री सेन्टिग्रेडको लागि हो। अब सधैँ यही टेम्परेचर हुन्छ भने जरुरी छैन। जस्तै यो म्यानुफ्याक्चररले प्रोभाइड गरेको डाटा जहिले पनि एउटा स्ट्यान्डर्डको लागि हुन्छ 25 डिग्री सेन्टिग्रेड लागि। अब हाम्रो चाहिँ अब तपाईले चाहिँ विराटनगरमा युज गर्नुभयो भने यसको टेम्परेचर त 35-45 पनि जान सक्छ। भनेपछि के गर्नु पर्यो त भने जुन यो रिडिङ आउँछ यसमा यो आएको रिडिङलाई चाहिँ सर्टेन एमाउन्टले चाहिँ हामीले करेक्सन गर्नुपर्ने हुन्छ। अथवा तपाईलाई 25 डिग्रीको चाहिँ भ्यालु चाहिँ थाहा भयो भने यो चाहिँ 50 मा कति हुन्छ भनेर पनि क्याल्कुलेसन गर्न सकिन्छ है। सो यसले के भन्छ त हरेक यदि 25 डिग्री सेन्टिग्रेडबाट आइदर तपाईँ तल जानुस्, तल गए पनि माथि गए पनि हरेक 10 डिग्री सेन्टिग्रेडले चेन्ज भयो भने तपाईले यो 0.07 फ्याक्टर चाहिँ एड गर्नुपर्छ। बुझ्नुभयो है मैले भन्नु खोजेँ? यो चाहिँ स्ट्यान्डर्ड 25 डिग्री सेन्टिग्रेडको कुनै भ्यालु छ मानौ ए भन्ने भ्यालु आयो 25 डिग्री सेन्टिग्रेड। मलाई चाहिँ यो अब 50 भयो भने यो ब्याट्रीको चाहिँ कति हुने रहेछ त भनेर निकाल्नु पर्यो भने 25 र यो चाहिँ 50 भने कति भयो त? यो 10 ले गर्दाखेरि 2.5 बढी भयो हैन। सो 2.5 इन्टु यो तपाईले चाहिँ 0.07 गरेर यो फ्याक्टरलाई चाहिँ जोडेपछि जति भ्यालु आउँछ त्यो भ्यालुलाई को रिफरेन्समा मात्र अनि तपाईले चाहिँ यो कति % चार्ज छ कति % डिस्चार्ज छ भनेर भन्नुपर्ने हुन्छ। करेक्सन फ्याक्टर है। अब यो एकदमै कम हुन्छ त्यसैले यो त्यति नगर्दा पनि हुन्छ हुन त। तर अझ तपाईलाई चाहिँ एकदमै एक्युरेट एन्सर चाहिन्छ भने चाहिँ यो गर्नु राम्रो है। यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ। ओके अब हेर्नुस् यहाँनिर लिड एसिड ब्याट्रीको प्रब्लम एउटा सल्फेसन भन्ने प्रब्लम हुन्छ यसको। तपाईले यस्तो देख्नु भयो होला ब्याट्रीमा यो एउटा पोजिटिभ प्लेट पोजिटिभ टर्मिनल यो चाहिँ नेगेटिभ टर्मिनल। मैले त धेरै आउँछ यस्तो नर्मली देखिरा हुन्छ है। ब्याट्रीलाई यतिकै छोड्दिने हो भने आइरा हुन्छ त्यो। यो चाहिँ कसरी भयो हुन्छ यस्तो भने यसलाई चाहिँ सल्फेसन भन्छ। ब्याट्री सल्फेसन कसरी हुन्छ भने अघि मैले भने नि त्यो चाहिँ क्रिस्टल डेभलप हुन्छ हैन। ब्याट्रीलाई डिस्चार्ज गर्दाखेरि म फेरि यहाँ केमिस्ट्रीमा गएँ है। हामीले ब्याट्रीलाई डिस्चार्ज गर्यौं नि, ब्याट्रीलाई डिस्चार्ज गर्दाखेरि हेर्नु त यो PbSO4 फर्मेसन हुन्छ है। जस्तै ब्याट्री चाहिँ फुल चार्ज थियो, मैले यसलाई चाहिँ एकदमै डिस्चार्ज गरेर लेट्स से मैले चाहिँ 80% चाहिँ खाली गरेँ डिस्चार्ज गरेँ भने यदि डिस्चार्ज गरिसकेपछि यहाँ त्यो त्यहाँभित्र टन्नै यस्तो PbSO4 फर्मेसन हुन्छ हैन। यो PbSO4 फर्मेसन हुन्छ। अब मैले यदि यो ब्याट्रीलाई फेरि चार्ज गरेँ भने यो के हुन्छ त यो PbSO4 फेरि ब्रेकडाउन भएर यसमै कन्भर्ट हुने भयो हैन। द्याट मिन्स यतितिर जाने भयो रिभर्सिबल भएर ओरिजिनल पोजिसनमै जाने भयो। तर मैले अब यसलाई डिस्चार्ज ब्याट्रीलाई चाहिँ मैले चाहिँ धेरै दिनसम्म चाहिँ चार्ज नगरिकन राखेँ भने
द्याट मिन्स यो ब्याट्रीलाई चाहिँ धेरै दिनसम्म चार्ज नगरिकन यतिकै राख्यो भने अब यो चाहिँ यो PbSO4 को क्रिस्टलहरू चाहिँ यो एसिडको क्रिस्टल हो। यो क्रिस्टलहरू चाहिँ यो तपाईँको प्लेटमा चाहिँ जम्मा हुँदै हुँदै जान्छ। यो एसिड हो, यो एसिडले गर्दाखेरि यो सब तपाईँको यो टर्मिनलै पुरै खाइदिइसक्छ। हेर्नुहोस् न यसको त टर्मिनलै छैन। सो अब यसलाई हटाउनको लागि के गर्नु पर्यो त तपाईँले त्यो ब्याट्रीलाई चाहिँ चार्जिङ र त्यसको डिस्चार्जिङ साइकल चाहिँ एकदमै डिजाइन गरेर चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। ब्याट्रीको साइजिङ गर्दाखेरि चाहिँ चार्जिङ करेन्ट कति हुन्छ, डिस्चार्जिङ करेन्ट कति हुन्छ, अथवा तपाईँलाई एक दिनमा कति इनर्जी चाहिन्छ त्यही अनुसारको ब्याट्री साइजिङ गर्नुपर्छ, जुन चाहिँ हामीले सोलर डिजाइन गर्दाखेरि चाहिँ पढ्यौँ। नत्र त ब्याट्रीको स्टोरेज चाहिँ सानो, मेरो इनर्जी डिमान्ड चाहिँ एकदमै दिनमा चाहिँ एकदमै धेरै भयो भने यो लोडले त के गर्छ, यो ब्याट्रीलाई जहिले पनि एकदमै डिस्चार्ज फर्ममै राख्छ, फुल चार्ज हुनै दिँदैन। ब्याट्री फुल चार्ज हुनुभन्दा अगाडि नै मलाई चाहिँ लोडमा चाहिँ इनर्जी चाहिएको हुन्छ। र यसको डिटेलमा लेखेको छ, यो एकदम सिम्पल ल्याङ्ग्वेजमा छ, यसको भन्ने कुरा त्यही नै हो है। अब यो ब्याट्री यो नहुनको लागि हामीले चाहिँ के गर्नु पर्यो त चार्जिङ र डिस्चार्जिङ साइकल चाहिँ मेन्टेन गर्नु पर्यो। जस्तै अब सोलर डिजाइन हो भने तपाईँले सोलरको इनर्जीको सोलरबाट आउने इनर्जी पनि धेरै हुनु पर्यो। द्याट मिन्स सोलरको साइज चाहिँ पनि ठुलो हुनु पर्यो। अर्को एउटा प्रब्लम छ स्ट्राटिफिकेसन भन्ने, यो पनि लिड एसिड ब्याट्रीको प्रब्लम है। सो यो स्ट्राटिफिकेसन भनेको चाहिँ कस्तो हुन्छ भने त्यो ब्याट्रीको लागि हेर्नु त यहाँनिर दुईवटा केस छ है। यहाँनिर नर्मल ब्याट्री यो चाहिँ भित्रको चाहिँ यो एसिडको चाहिँ कन्सन्ट्रेसन चाहिँ सबै युनिफर्म छ, तर यो चाहिँ स्ट्राटिफाइड ब्याट्री भयो हैन। यसको चाहिँ यो माथिको एसिडको कन्सन्ट्रेसन चाहिँ कम छ, अनि तलको चाहिँ एसिडको कन्सन्ट्रेसन चाहिँ एकदमै हाई छ। यहाँनिर चाहिँ कङ्क एसिड हुने भयो, माथिपट्टि चाहिँ डाइल्युट एसिड हुने भयो। सो यस्तो भयो भने यो बिस्तारै तपाईँको त्यो कङ्क एसिडले यो भित्र यो ब्याट्रीको जुन यो बटमको यो प्लेटहरू छ, यो प्लेट चाहिँ बिस्तारै यसले ड्यामेज गर्न थाल्छ। यो ब्याट्रीको लाइफ चाहिँ 5 वर्ष टिक्थ्यो भने अब 2 वर्ष पनि टिक्दैन है। अब यो किन त्यस्तो हुन्छ भने यसको पनि कारण त्यही हो, प्रोपर चार्जिङ र प्रोपर डिस्चार्जिङ भएन भने यस्तो खालको प्रब्लम पनि हुन्छ। र यस्तो खालको प्रब्लमलाई हटाउनको लागि यहाँनिर चाहिँ एउटा पिरियोडिक चार्जिङ भन्ने एउटा टर्म छ। त्यो ब्याट्रीलाई चाहिँ कन्ज्युमर कहाँ लेखेको छ, ओके यहाँ लास्टमा छ, पिरियोडिक इक्वलाइजेसन चार्जेस क्यान प्रिभेन्ट स्ट्राटिफिकेसन प्रब्लम। भनेको तपाईँले जस्तै ब्याट्रीलाई चाहिँ 3 महिनासम्म चाहिँ यो युज नभइकन बसिया छ भने तपाईँले कम्तीमा 3 महिनामा एक दिन चाहिँ यो ब्याट्रीलाई चार्ज गर्नुहोस् हैन। फेरि पनि अब तपाईँले 2 महिना चाहिँ यतिकै यदि बसिरहेछ भने तपाईँको घरमा युज भइरहेछ भने 2 महिना एटलिस्ट एकपल्ट चाहिँ यो ब्याट्रीलाई चार्ज गर्नुहोस्। त्यो चार्जलाई चाहिँ के भन्छ त पिरियोडिक इक्वलाइजेसन चार्जर भन्छ। यसले चाहिँ यस्तो खालको फर्मेसन हुनलाई बचाउँछ, त्यसैले तपाईँको ब्याट्रीलाई चाहिँ ड्यामेज हुनबाट बचाउन सक्छ कुनै हदसम्म। ओके, अब मैले यो ब्याट्री टर्मिनोलोजीको एएच भनिहालेँ, क्यापासिटीको कुरा पनि भनिहालेँ हैन, यो फर्मुला पनि भनिहालेँ, एसओसीको कुरा पनि गरिहालेँ। डिओडी त यो त हामीले न्युमेरिकल त्यो पहिला चाहिँ सोलर डिजाइन गर्दाखेरि धेरै भनिसकेका छौँ है। ओके, अर्को यहाँ प्रब्लम छ ब्याट्री ग्यासिङ। हेर्नुहोस् है, यहाँ ब्याट्री ग्यासिङ भन्ने एउटा प्रब्लम छ। यो ब्याट्री चाहिँ ग्यासिङ किन चाहिँ यसलाई चाहिँ भेन्टिलेटेड रुममा राख्नुपर्छ, अथवा त्यो लिड एसिड ब्याट्रीको चाहिँ त्यो भेन्टिलेसन किन हुन्छ, पल किन हुन्छ भने यो ब्याट्री यो चाहिँ यो चार्जिङ डिस्चार्ज हुँदाखेरि त्यहाँनिर हाइड्रोजन ग्यास पनि फर्मेसन भइरहेको हुन्छ, तर हाइड्रोजन ग्यास चाहिँ एकदमै कम हुन्छ। तर तपाईँले चाहिँ एकदमै ओभर चार्ज भयो भने त्यो ब्याट्रीमा चाहिँ हाइड्रोजन सल्फाइड जुन चाहिँ एकदमै डेन्जर ग्यास हो, कहिलेकाहीँ हाइड्रोजन सल्फाइड ग्यास पनि यसले चाहिँ रिलिज गर्छ। सो यहाँ तपाईँले भेन्टिलेसन राख्नुभयो भने बल्ल त चाहिँ बाहिर जाने भयो। त्यसपछि हाम्रो अब रुम पनि एकदम भेन्टिलेटेड रुम हुनुपर्छ। तपाईँले एकदमै एयर टाइट कोठाभित्र ब्याट्रीलाई कहिले पनि राख्नु हुँदैन, किनभने यो ग्यासहरू लिक भइरहेको हुन्छ। ग्यासहरूलाई पास हुनको लागि तपाईँले भेन्टिलेटेड रुममा राख्नुपर्ने हुन्छ जहिले पनि है। यो कुरा पनि क्लियर भयो। ओके, अघि तपाईँले सोधेको क्वेसनको एन्सर यहाँ आयो ब्याट्रीको चाहिँ, त्यसपछि हामी अर्को दिन गरौँला। हेर्छ सबैभन्दा इम्पोर्टेन्ट ब्याट्रीको लाइफ साइकल कसरी हेर्ने, कुन ब्याट्री चाहिँ कति वर्ष टिक्छ त भनेर कसरी हेर्ने भन्ने अब हेरेर थाहा हुँदैन। अब टेस्ट गर्ने इक्विपमेन्ट पनि हामीसँग हुँदैन। हामीले के हेर्ने भने त्यो ब्याट्री तपाईँले जुन ब्याट्री किन्नुहुन्छ अथवा हामीले यो टेन्डरहरूमा चाहिँ यही चिजहरू हेर्छौँ। त्यो ब्याट्रीको चाहिँ जुन टेक्निकल क्याटलग हुन्छ, त्यो टेक्निकल डेटा सिटमा चाहिँ यो कर्भहरू हुन्छ।
म्यानुफ्याक्चररले यो कर्भ प्रोभाइड गर्छ। सो यो कर्भ हेरेर त्यो ब्याट्री चाहिँ कति वर्ष टिक्छ भनेर हामी भन्न सक्छौँ। फर इक्जाम्पल हेर्नुहोस् यो कर्भमा यतापट्टि चाहिँ साइकल भनेको एकचोटि ब्याट्रीलाई फुल चार्ज गर्ने, अर्कोचोटि चाहिँ फुल डिस्चार्ज गरे भने यो एक साइकल हुन आउँछ है। जस्तै सोलरमा को एप्लिकेसनमा तपाईँले हेर्नुभयो भने दिनभरि चार्ज हुन्छ र रातभरि डिस्चार्ज हुन्छ भने चाहिँ एक दिनको एक साइकल हुने भयो। अनि तपाईँले एक साइकललाई चाहिँ एक दिन भनेर हिसाब गर्न पनि सक्नुहुन्छ। अनि 1400 साइकल भनेको यो कति 1400 दिन भयो, 1400 दिन भनेको कति वर्ष हुन्छ त्यसरी पनि गर्न सकिन्छ है। जस्तै यो कर्भमा के छ भने क्यापासिटी यो पर्सेन्टेज छ हैन, ब्याट्रीको क्यापासिटी पर्सेन्टेज छ। त्यसपछि यो डिओडी छ, हेर्नुहोस् यहाँनिर डिओडी। यसलाई यो ब्याट्री के भने हुन्छ भने जस्तै यहाँ हेर्नुहोस् यहाँनिर अ डिप साइकल लीड एसिड ब्याट्री शुड बी एबल टु मेन्टेन अ लाइफ साइकल अफ मोर देन 1000 साइकल एट 50% डिओडी। द्याट मिन्स यदि यो जुन हामीले ब्याट्रीको चाहिँ डिओडी भनेको त अब तपाईँलाई क्लियर भइसक्यो होइन, डेप्थ अफ डिस्चार्ज। यो ब्याट्रीलाई चाहिँ मैले 50% मात्र चार्ज गर्ने, 50% मात्र डिस्चार्ज गर्ने, यसरी मैले अपरेट गरिरहन्छु भने 50% चाहिँ अलवेज चार्जको कन्डिसनमै रहन्छ। मैले चाहिँ 50% मात्र गर्ने। यदि त्यो कन्डिसनमा गर्ने हो भने यो ब्याट्रीको लाइफ साइकल चाहिँ 100 छ भने, फर इक्जाम्पल यहाँ यसले के भन्छ हेर्नुहोस् यहाँनिर, जस्तै यो 50% डिओडीमा हेर्नुहोस् त यो कर्भ हेर्नुहोस् त यसले कति देखायो त, करिब चाहिँ 500 साइकल देखायो। यो एकदमै पुवर ब्याट्री भयो हैन। 30% डिओडीमा यसलाई तपाईले तल प्रोजेक्सन गर्नुहोस्, यो चाहिँ करिब 1300 साइकल देखायो। 100% डिओडी भनेको तपाईले यो साइकल ब्याट्रीलाई चाहिँ फुल्ली चार्ज गर्ने, फुल्ली डिस्चार्ज गर्ने हो भने जम्मी यसको 200 साइकल मात्र हुन्छ। भनेपछि अब हेर्नुहोस् त यहाँनिर ब्याट्रीको लाइफ चाहिँ हाम्रो युज अनुसार पनि हुने रहेछ। हामीले कसरी युज गर्छौँ, हामीले 50% मात्र चार्ज गरेर गर्छौँ कि आई मिन 50% मात्र डिस्चार्ज गरेर गर्छौँ कि ब्याट्रीलाई चाहिँ एकदमै फुल चार्ज गर्ने, फुल डिस्चार्ज गर्ने गर्छौँ कि। त्यही भएर हाम्रो ल्यापटपले के भन्छ तपाईँलाई यो 100% मा डिओडीमा नगर भन्छ। तपाईँले ल्यापटप 100% डिओडीमा गर्ने हो भने तपाईँको ल्यापटपको ब्याट्रीको ऊ चाहिँ 200 साइकल मात्र हो। तपाईँले 50% मात्र 50% हुने बित्तिकै तपाईँले चाहिँ अफ गर्ने अथवा फेरि चार्ज गर्ने हो भने यसको लाइफ चाहिँ यहाँसम्म आउन सक्छ होइन। 30% मात्र गर्ने हो भने अझ लाइफ चाहिँ हेर्नुहोस् त कतिसम्म बढाउन सकिन्छ है। सो भनेपछि यसको चाहिँ ब्याट्रीको लाइफ चाहिँ यो म्यानुफ्याक्चररले प्रोभाइड गरेको डेटाबाट थाहा हुन्छ है, ब्याट्री हेरेर थाहा हुँदैन। मेनको कर्भ हो। त्यसपछि अर्को पनि यहाँ छ चार्ज र डिस्चार्ज साइकल र ब्याट्रीको क्यापेसिटी अनुसार। जस्तै ओभर चार्ज तपाईँले चाहिँ ब्याट्रीलाई चाहिँ एकदमै ओभर चार्ज गर्ने हो भने हेर्नु त यो साइकल एकदमै कम हुन्छ हैन। अन्डर चार्ज गर्ने हो भने यो झन् कम हुने भयो। तर तपाईँले चाहिँ एकदमै करेन्ट चार्जिङ साइकल भनेको एकदम मेन्टेन गरेर चार्ज गर्ने हो भने यसको हेर्नुहोस् त लाइफ साइकल चाहिँ यतिसम्म हुन्छ, धेरै भयो। सो ओभर चार्ज पनि गर्नु भएन, ओभर डिस्चार्ज पनि गर्नु भएन। त्यो गऱ्यो भने लाइफ साइकल कम आउने भयो। यसलाई चाहिँ मेन्टेन गरेर चार्ज गर्ने हो भने लाइफ साइकल चाहिँ यसको बढी हुन्छ है। सो ब्याट्रीलाई कति वर्ष टिक्छ हामीले भनेर हामीले चाहिँ कहिले पनि सोध्दैनौँ बेसिकली पसलेलाई हैन। यो ब्याट्रीको चाहिँ कति जस्तै अब कुनै सामान चाहिँ हामी कति वर्ष टिक्छ भनेर सोध्छौँ हैन, तर ब्याट्री चाहिँ कति वर्ष टिक्छ भनेर हाम्रो हातमा छ। तपाईँले त्यो ब्याट्रीलाई कसरी युज गर्नुहुन्छ। त्यही ब्याट्रीलाई कसैले 200 साइकलमा पनि सकाउँछन्, कसैले 1400 साइकलमा पनि पुर्याउन सक्छन् है। त्यो युज अनुसार हुन्छ र अब त्यो ओभरअलमा सिस्टम कसरी डिजाइन गरिएको छ भन्ने कुरा हुन्छ। ल अर्को दिन हामी चाहिँ लिथियम आयन ब्याट्रीको बारेमा पढौँला। आजलाई यति गरौँ। डिस्कार्ड तपाईँको अटेन्डेन्स चाहिँ डाउनलोड गरिहालौँ। ओके, मैले यो स्लाइडहरू सबै प्रोभाइड गरिदिन्छु। तपाईँले